भाइको हात त्यही हो। त्यो हातले मलाई मेरो घर परिवार राम्रो होस्, मेरो छोरीको भविष्य राम्रो होस् भनेर बिहेदान गरेर टिका लगाइदिएको हात मेरो भाइ मेरो दिदीको भविष्य राम्रो होस्, उज्यालो होस्, घर राम्रो होस् भनेर शुभकामना दिएर टिका लगाइदिएको त्यही सानो हात हैन, त्यही आमाको हात बेहुली हुँदाखेरि हैन। अनि फेरि त्यही हातले मलाई एउटा छोरा भएर म आउँदाखेरि मेरो आमाले ल अब तैँले दोस्रो रूप लिइरहेको छ, तैँले आफ्नो जीवनलाई परिवारलाई खुसी राख। बुवाले पनि एकदमै अब मलाई देखिसकेपछि चाहिँ पहिलोचोटि हाम्रो नरम कुरो त्यस्तै उस्तै भयो। म त कस्तो आँटेको थिएँ है बुवासँग कुरा गर्दाखेरि, उसलाई मैले के कुरा के भन्ने ठाउँमा के भन्दैन है अल्मलिएर डराएर हैन। सुरुमा प्रपोज चाहिँ कसले राखेको थियो? सुरुमा पर्पस मैले पछि बुझ्दै जाँदा त्यो फेसबुकहरू त अब पहिलेका भिडियोहरू पनि पल्टाउँदै गएँ नि त, हेर्दै गएँ। ओहो यस्तो डर लाग्ने मान्छेसँग पो मैले हात हालेछु, प्रस्ताव राखेछु भनेर चाहिँ पछि चाहिँ मुटु ढुक्क भएर आयो। मैले तिम्रो प्रस्ताव स्वीकारेँ, मेरो बुढी बन्ने हो त भन्दाखेरि अब मान्छे बेपत्ता हरायो। 4-5 मिनटसम्म त मान्छेको म्यासेज आउँदैन। बुवाले ओके भन्नुभयो अरे भन्दाखेरि हामी चाहिँ रोको खुसी लागेर के। र आमालाई कसैले 2-3 किलो चामल अथवा मकै कसैले दिए पनि हुन्थ्यो भन्ने त्यो अवस्थाको भुइँ मान्छे हो म। तर मैले एउटै प्रस्ताव राखेको थिएँ, मेरो भाइ र मलाई पढाउने हो भने म बिहा गर्छु भन्ने चाहिँ प्रस्ताव। मलाई पढ्न एकदमै मन थियो। म जमिनबाट उठेको मान्छे हो। मलाई झुपडीको बास कस्तो हुन्छ, झुपडीको पीडा कस्तो हुन्छ, त्यो झुपडीमा बास बस्दाखेरि त्यो एक मुठी चिउरा र दालमुट कसैले दिए पनि हुन्थ्यो भन्ने आश र अपेक्षा जहिले पनि रहन्थ्यो। बाँचे भने गरेर देखाउँछु, मऱ्यो भने यत्रेसित मरिहाल्यो भनेर ज्यान तागेरै हिँडेको थिएँ। तर अब फेरि मेरो भाइकै कारणले गर्दाखेरि म गएँ। नानीले नि यस्तो भनिसक्यो, अब मलाई चाहिँ त्यो केटा त होइन, त्यो केटा त्यस्तै हिम्मत भएको केटी नै पाए चाहिँ हुन्थ्यो गर्थेँ भन्ने कता कता त्यो भित्रैबाट आफै आएको क्या। मेरो पहिलो घर बिग्रियो, भोलि दोस्रो घर पनि मेरो बिग्रियो भने त म त बदनाम हुन्छु नि त। मैले त बहुत सङ्घर्ष गरेर चाहिँ यो मुकाम हासिल गरेको। सरिन क्युमा तामाङ मैले आफ्नो एउटा नयाँ पहिचान दिएको छु। सरिन क्युमा तामाङ भनेपछि मेरो यो पहिचान मेटिन्छ नि त। जो पुरुषले आफ्नो श्रीमतीलाई अपहेलित शब्दहरू प्रयोग गर्छ, शङ्का गर्छ, हातपात गर्छ अनि गाली गलोज गर्छ, त्यस्तो श्रीमानले त्यो श्रीमतीको माया कहिले पाउँदैन र त्यो घर कहिले सुखी पनि हुँदैन। छक्का भने चाहिँ मेरो बच्चाहरू चाहिँ कसले जन्माइदियो त? मेरो यो गेटअपले म छक्का हुन्छु? मेरो 2टा छोराछोरी कसले जन्माइदियो त? आकाशबाट खसेको होइन, तलबाट धरती फुटाएर निक्लेको त होइन भनेपछि मेरो छोराछोरी कसरी जान्? म त बगैँदा शुद्ध आमा हो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आज एकदमै खुसीको क्षण तपाईँहरू माझमा सेयर गर्न गइरहेको छु। आज मसँग हुनुहुन्छ सामाजिक अभियन्ता जसले देश विदेशमा बसेर पनि धेरै नेपाली जो चाहिँ विदेशमै अलपत्र पर्नुभएको थियो उक्त व्यक्तिहरूलाई हुल्काहुल उहाँले सरकारले गर्नुपर्ने काम आफूले गरेर नेपाल पठाउन सफल हुनुभएको थियो। त्यस्तै सामाजिक सेवाको क्षेत्रमा पनि उहाँले धेरै राम्रो कामहरू गरिराख्नु भएको थियो र स्टिल अहिलेसम्म पनि गरिराख्नु भएको छ। तर पछिल्लो समय एउटा कुराले निकै चर्चामा आउनुभएको छ। उहाँले फेसबुक स्ट्याटस लेख्ने गर्नुहुन्थ्यो घरिघरि, कार्की बाको छोरी भनेर होइन। सबैजनालाई कतिलाई जोक जस्तो पनि लाग्थ्यो होला, कतिलाई चाहिँ रमाइलो पनि लाग्थ्यो होला होइन। कतिले पत्याउनुहुन्थ्यो, कतिले पत्याउनु हुन्न थियो। त्यो कमेन्टहरू हेर्दाखेरि पनि हामीले देखेको हुन्थ्यौँ होइन। तर आज चाहिँ फाइनल्ली कार्की बाको छोरी र तामाङको छोरासँग भेट हुँदैछ। मैले अघिल्लो समय पनि एउटा इन्टरभ्यू लिएको थिएँ, जुन इन्टरभ्यूले गर्दाखेरि धेरै मान्छे इन्सपायर पनि हुनुभएको थियो। मलाई धरि पनि पर्सनल्ली फोन गरेर उहाँलाई चाहिँ भेट्न मन छ भनेर भन्नुभएको थियो। उहाँ व्यक्ति हुनुहुन्छ सरिन ख्युङबा
तामाङ स्वागत छ तपाईहरु सबै दुवैजनालाई धन्यवाद अनि धन्यवाद धेरै धन्यवाद वैवाहिक जीवनको पनि शुभकामना धन्यवाद आङालाई र साथै गुटिभी हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जसले मलाई चिन्नु भएको छ अथवा अनजान हुनुहुन्छ चिरपरिचित यहाँहरू सम्पूर्णमा यहाँहरूलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र पहिलो पटक चाहिँ गङ्गा बहिनीले मेरो जुन अन्तरङ्गका कथाहरू पीडाहरू र मेरो भावनाहरूलाई समेटेर एउटा चाहिँ अन्तर्वार्ता लिनुभएको थियो त्यो अन्तर्वार्ता यहाँहरू सबैजनाले रुचाइदिनु भयो रुचाइदिनु हुने र नरुचाएर तथानाम कमेन्ट गर्नुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु र रुचाइदिनु भएर मलाई हौसला दिनुहुने र मेरो नेक्स्ट पार्ट 2 के छ त शरीरको र उहाँ शरीरको चाहिँ आफ्नो जसलाई माया गर्छ उहाँलाई पनि हामी हेर्न चाहन्छौँ भनेर कमेन्ट गर्नुहुने यहाँहरू सबै के अरे सकारात्मक सोचका धनीज्यूहरूलाई पनि अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूको हौसला र साथ सहयोगले गर्दाखेरि आज म फाइनल्ली यहाँहरूमाझ मेरो धर्म अब पत्नी मेरो जीवन साथी विशेष गरेर मेरो मायालुलाई यहाँहरूमाझ लिएर आएको छु ओके नवविवाहित जोडी हुनुहुन्छ त पक्कै बोल्नु भएको छ होइन दुवैजनाको स्माइलमा त्यो चेहरा त्यो हुन्छ नि त्यो ह्याप्पिनेस हामीले देख्न सक्छौँ के झल्किन्छ कति ह्याप्पी हुनुहुन्छ तपाईँहरू अरूले के भन्छन् त्योसँग म्याटर रहेन तपाईँहरूको पर्सनल लाइफ हो होइन तपाईँहरू यति खुसी भएको देख्दाखेरि चाहिँ मलाई पनि साँच्चीकै खुसी लागेको छ मान्छेलाई कतिले रहरले कतिले करले होइन कतिलाई सिचुएसनले त्यो अवस्थामा पुर्याउँछ आज तपाईँहरू यसरी यति धेरै स्ट्रगल गरेर पनि यति ह्याप्पी भएर आफ्नो लाइफलाई अगाडि बढाइराख्नु भएको छ र यो सम्भवतः विवाह पछिको पहिलो अन्तर्वार्ता होइन त हजुर ओके अब म सुरुवाती पलदेखि जान्न चाहन्छु कार्की बाको छोरीलाई कसरी भेटाउनु मैले पहिलाको उसमा पनि भनेको थिएँ र उहाँसँग यो मेरो भगवान्ले जुराएको एउटा मेरो रियालिटीमा साँचो जीवनसाथी चाहिँ उही रहेछ भनेर मैले महसुस गर्छु अहिले यहाँसम्म आउन्जेलसम्म किन भन्दाखेरि अब उनी कहीँबाट पनि मसँग लिङ्क थिएन न फेसबुकमा उहाँ मेरो कनेक्ट हुनुहुन्थ्यो न मेरो पेजमा आबद्ध हुनुहुन्थ्यो न मेरो भौगोलिक क्षेत्र मिल्छ उहाँहरू अब म सर्लाहीमा उहाँ धुलीखेल होइन र अरू त्यो त त्यो अर्को कुरा कर्मथलो पनि हाम्रो नमिल्ने म इजरायलमा कार्यरत थिएँ उहाँ नि दुबईमा हुनुहुन्छ होइन तर त्यो अवस्थामा पनि अब यसरी चाहिँ एउटा बलात्कृत बालिका जसलाई चाहिँ निर्ममतापूर्वक हत्या गरेको थियो त्यो बालिकालाई मैले रुँदै अभियान चलाएको थिएँ चाहिँ अब उसको अब त्यो अपराधीलाई त बलात्कारीलाई पक्रियो तर त्यो बच्चाबाट चाहिँ टुरा भएको उसको हजुरआमा र उसको अपाङ्ग बाबा हुनुहुन्थ्यो उहाँहरूको लागि मैले घर निर्माण गरिदिनुको लागि चाहिँ मैले एउटा अभियान चलाएको थिएँ त्यो अभियानमा उहाँ आबद्ध हुनुभएदेखि र त्यहाँबाट चाहिँ हाम्रो भनौँ न सिलसिला भयो कुरा सिलसिला भयो र उहाँले धेरै अब मलाई कन्ट्याक्ट गर्न चाहनुभयो सहयोग गर्नलाई उहाँ चाहिँ एकदमै सहयोग मनको धनी नै हुनुहुँदो रहेछ भन्ने कुरा अब हाम्रो दुर्गा प्रसाद भाइबाट पनि थाहा भयो उहाँ चाहिँ त्यो परोपकारी त्यो संस्थाको चाहिँ आजीवन सदस्य पनि हुनुहुँदो रहेछ बेला बेलामा उहाँले पैसा नवजीवन परोपकारी दुर्गा भाइको संस्था त्यहाँनिर चाहिँ आजीवन सदस्य हुनुहुन्छ उहाँले बेला बेलामा चाहिँ पैसाहरू पठाएर चाहिँ सहयोग गरिराख्नु हुँदो रहेछ अनि त्यहाँ पनि मैले त्यो अभियानको क्रममा पनि उहाँले आर्थिक सहयोग गर्न चाहनु भएको रहेछ अनि उहाँले कति कमेन्टहरू गर्नुभएको रहेछ होइन अनि म्यासेज पनि गर्नुभएको रहेछ मैले चाहिँ नदेख्ने अनि लास्टमा यसै मोबाइल त्यति अब एकदमै अब भ्याइ नभ्याइ हुन्थ्यो अब आफ्नो काम अब पीडितको कुराहरू गुनासोहरू सुन्ने नै मलाई समय हुँदैन थियो अनि एकचोटि मोबाइल यसै हातमा लिने बेला नोटिफिकेसन आयो देवी कार्की कमेन्टेड भनेर अनि यति लामो देख्छु नोटिफिकेसनमा त्यो नै है को रहेछ हौ यति लामो दुखेछ हौ उसको मैले इग्नोर कमेन्टको रिप्लाई दिएन म्यासेजको रिप्लाई दिएन अनि गुनासो कमेन्ट कथै आयो नि यति लामै है को रहेछ भनेर यसरी फलो गरेर हे गर्दाखेरि म्यासेजमा पनि त्यस्तै गुनासो रहेछ अनि कमेन्टमा पनि त्यस्तै अनि त्यसलाई फलो गर्दै जाँदै क्रममा अब यही मार्चकै यही अहिले हाम्रो दिन 2 वर्षको हाम्रो चाहिँ अन्तरालमा हामी अहिले आफ्नो सम्बन्धलाई एउटा नयाँ मोड एउटा पहिचान दिन सफल भएका छौँ अनि त्यही सञ्जालमा भेट भयो ओके अब बाँकी कुरा एकछिनमा जोड्छु म तपाईसँग अब भाउजूसँग जोडिन चाहन्छु
तपाईँले यति धेरै लामो मेसेज लेखेर पठाउनु भएको रहेछ, कहिलेदेखि वाच गर्नुभएको थियो सर? होइन, मलाई वास्तवमा भन्नुपर्दा मलाई थाहा छैन उहाँको के, मलाई थाहै छैन। मैले बस भिडियो हेरेपछि त्यही बच्चाको अब जिउँदै जलाएको भने त्यही धनुषाको होइन, जिउँदै जलाएको भने उसको कोही पनि सहयोग, अब आमा हजुरआमा त्यस्तो बुवा त्यस्तो भएको, अब ऊ त मरिसक्यो। अनि केही मेरो हातमादेखि नै केही सहयोग गर्छु भनेर मैले सहयोग गर्छु भनेर कमेन्ट गर्दाखेरि पनि अब रिप्लाई आएन नि त। अनि मलाई चाहिँ धेरै इच्छा के गर्नलाई, अनि गरिसकेपछि एक दुईचोटि गर्दा नि आएन, म्यासेजमा गएर म्यासेज गरिनँ, म्यासेजमा पो हेर्नुहुन्छ कि भनेर गरेँ, त्यो पनि आएन। नआएपछि मैले कमेन्टमै अब एकचोटि गर्छु भनेर मैले गर्दाखेरि चाहिँ त्यो चाहिँ याद छ हजुरलाई? त्यो बेला याद त्यति त छैन है, 2 वर्ष अगाडिको कुरो। मेरो म्यासेजहरूको रिप्लाई पनि दिनुहुन्न, मेरो कमेन्टको पनि रिप्लाई दिनुहुन्न, दुखेछु। अब मैले गर्छु भन्दाखेरि पनि रिप्लाई नगर्दाखेरि किन यस्तो गरे होला भन्ने अब फिलिङ भयो नि त मलाई। अनि त्यही गुनासो गर्दाखेरि अनि त्यसपछि चाहिँ बल्ल उहाँले रिप्लाई गर्नुभयो। अनि गरेपछि म्यासेजमा कुराहरू गऱ्यौँ अनि सहयोग पनि गरेँ। त्यसपछि चाहिँ बिस्तारै कन्भर्सेसन अगाडि बढ्यो। लाइक सुरुमा प्रपोज चाहिँ कसले राखेको थियो? सुरुमा पर्पस मैले कस्तो आर्ट के यस्तो खरो मान्छेलाई यस्तो खरो बोल्नुहुन्छ नि त उहाँले सोसियल मिडियामा होइन, लाइक एकदमै डाङडुङ पाराले होइन बोल्नुहुन्छ, लेख्नुहुन्छ। अनि तपाईँलाई डर लागेन? कसरी हिम्मत आयो? होइन, मलाई डर भन्दा नि मलाई मनपर्ने एउटा केटी मान्छेमा आँट हिम्मत उहाँको कस्तो मनपर्ने, त्यही मलाई अब यस्तो उस्तो भन्ने कुरा पहिलेदेखि म हेरेर आएको होइन, बस 1-2वटा भिडियो हेरेको थियौँ होला, मलाई यही तरिकाले म जान्छु भन्ने मलाई थिएन। तर अब कुरा त्यो बेला बेलामा अब लाइभ भिडियोहरू आउँदाखेरि उहाँले बोले चाहिँ खुब मन पर्थ्यो क्या मलाई, निडरका साथ होइन। अनि बिना स्वार्थ काम गर्नुहुन्छ नि, कति सहयोग गर्नुहुन्छ, साह्रै मनपर्छ। अनि त्यो हेरिरहन्थेँ म, हेरेपछि अनि खुसी लाग्थ्यो उहाँको त्यो सबै कुरा। अनि मैले पनि अब त्यसरी नै अब कुरा गऱ्यो अरे, अब मैले कुरा गरेको त छिटो छिटो रिप्लाई त गर्नुहुन्न थियो। चित्त दुख्थ्यो न, मैले पो धेरै म्यासेज गरेर इरिटेट पो गरिरहेको छु कि भन्ने जस्तो डर पनि लाग्थ्यो। तर पहिले वास्तविक मान्छे उहाँ यस्तो खालको भन्ने मलाई सुरुमा थाहै थिएन। पछि बुझ्दै जाँदा चाहिँ ओहो यस्तो मान्छेसँग पो मैले लिङ्क गरेछु भनेर पछि चाहिँ डर लाग्यो हो क्या मलाई। तपाईँहरूको अफेयर स्टार्टिङ भइसकेपछि मात्रै हुइजी भन्ने कुरा भयो होइन? ओके। अनि त्यो बेलामा चाहिँ लाइक प्रपोज गर्दा सुरुमा कस्तो एन्सर आएको थियो उहाँबाट? उहाँबाट त त्यस्तो उनै गर्नु भएन, यस पनि भन्नु भएन, नो पनि भन्नु भएन, सिधै आई लभ यु भन्नुभयो त्यो बेलाको वर्ड होइन। मैले भनेको अब सुरुमा अब के हो कसो होइन, अब हाम्रो त्यो भोइस म्यासेज कल हुँदैन थियो सुरुमा, च्याटिङ मात्रै हुन्थ्यो। अनि मैले अब केटी भन त उ गरेँ, नभए केटा पो हो कि होइन, डर पनि लागिरहे। अनि डर अनि मैले 2-3 चोटि अब कुरा बिस्तारै अघि बढ्दै जाँदाखेरि चाहिँ अब मलाई पनि उहाँ जस्तै मनपर्ने होइन। तर उहाँले त गर्नु भएकै थिएन, मैले चाहिँ जे हो अब लाग्थ्यो, माया लाग्न थाल्यो पछि हुँदै गएपछि होइन। मैले डाइरेक्ट भनिदिएँ अब मलाई यस्तो यस्तो मनपर्छ, यस्तो यस्तो भनेर कुरा गरेपछि उहाँ के चाहिँ हो त मलाई वास्तवमा त्यो कुरा नि थाहा थिएन होइन। अनि उहाँले नै सम्झाउनु पनि भयो यस्तो यस्तो हो यस्तो भनेर, अनि सेयर गरेँ। मलाई थाहै थिएन। पहिल्यैदेखि छोरी मान्छेसँग एट्र्याक्सन हुन्थ्यो? पहिलेदेखि नै भने मतलब जे होस् साथी, म प्राय छोरी मान्छे, मेरो छोरा मान्छेहरू साथी हुँदैन थियो होइन। छोरी मान्छे नैसँग जे होस् दुःख सुख कुरा यताउति क्लोज चाहिँ छोरी मान्छेसँगै म पनि हुन्थेँ। ओके। अनि उहाँले प्रपोज गरिसकेपछि तपाईँलाई चाहिँ के लाग्यो? तपाईँ त अब समाजमा यति धेरै अगाडि आइरहेको मान्छे होइन, ठ्याक्कै एकजना लेडिजले आफूलाई प्रपोज गर्दाखेरि त्यो बेला के सोचे आएको थियो? होइन, अब उहाँले मलाई त्यही दिन मैले उहाँलाई चाहिँ यस एउटा माया 2 को एउटा सिरियल छ होइन, इन्डियन सिरियल लेडिजको होइन त्यो, अनि त्यो सिरियल हेर्दो रहेछ, खुब मन पर्दो रहेछ। अनि मलाई फुत्त पठायो है त्यो सिरियल। अनि यो त मैले हेरिसकेको थिएँ, यसको सबै पार्ट मैले कोट्याएर हेरिसकेको थिएँ होइन। अनि किन पठाएको होला भनेर, अनि किन पठाउनु भएको यो भनेर भने।
अनि मलाई एकदम मनपर्छ भन्ने बित्तिकै मैले बुझिगयो होइन उसको इन्ट्रेस्ट चाहिँ छोरी मान्छे छ भन्ने कुरा बुझेँ। अनि त्यसपछि मैले त्यसलाई त्यो बेलामा चाहिँ मैले उसलाई 20 मिनट कि 25 मिनट चाहिँ टाइपिङमा टाइम दिएको थिएँ मैले होइन सम्झाएको थियो। उसले सोधेको प्रश्नहरूको जवाफ मैले दिन्थेँ। यो भनेको यो यस्तो फिलिङ्सहरू सेयर गर्थेँ। तर म आफूलाई पनि म कुन जेन्डरको हो भनेर म आफूलाई पनि थाहा थिएन। तर फिलिङहरू मेरो पनि सेयर भयो उसको पनि सेयर भयो। अनि पछिबाट उसले आफूले मन पराएको कुराहरू राख्दाखेरि मैले 2टा शब्द मैले बोलेको थिएँ। मैले के बोलेको थिएँ भन्दाखेरि किनभने मैले आफ्नो भावना सेयर गर्दाखेरि म बेइज्जत भएको छु कि है। त्यसले गर्दाखेरि मैले कसैसँग भावना सेयर गर्दैन थिएँ। मसँग आफ्नो जे छ मेरो एकजना साथी हुनुहुन्छ इजरायलमा दिपमा मोक्तान, उहाँ चाहिँ प्रधान हो। उहाँसँग चाहिँ मेरो आफ्नो कुराहरू सेयर हुन्थ्यो अनि म जिस्किन्थेँ पनि होइन। अनि उहाँसँग चाहिँ मेरो सेयर हुन्थ्यो। तर अरूहरूसँग चाहिँ मैले त्यस्तो आफ्नो फिलिङहरू सेयर गरेको थिएन। अनि उहाँले त्यस्तो कुराहरू राख्नु भएपछि मैले भने कता अब थाहा छ नि स्क्रिनसुटहरू बाहिर निस्किन्छ होइन। अब चरित्र हत्या गर्ने हुन्छ, भोलि गएर मेरो पनि बदनाम होला भन्ने डर हुन्छ। अब उहाँले त अब आफ्नो कुराहरू राख्नुभयो। अनि मैले कतै तपाईँ के अरे राजनीतिक सोचबाट आएको त होइन, भोलि मेरो कसैले परिचालन गरेको त होइन भन्यो भने मलाई त्यस्तो राजनीति के हो मलाई राजनीतिको र पनि थाहा छैन। बस मलाई आफूलाई लागेको कुरा मैले भनिदिएको हो। अब तपाईँले उसले तपाईँ पनि भन्दैन फेरि हजुरले स्वीकार्नु नस्वीकार्नु त्यो अब हजुरको विचार हो होइन। मैले आफ्नो मनको कुरा मात्रै सेयर गरे हो भनेर भन्यो। अनि फेरि मैले अर्को क्वेसन पनि फेरि त्यतिखेर ठाडै क्वेसन राखेँ। कतै म म त इजरायलमा कमाएको देखेर चाहिँ होइन पैसा छ योसँग भनेर चाहिँ मसँग चाहिँ त्यो गर्न खोज्या हो भने चाहिँ त्यो सोच नराख्नु। म त कमाएर उडाउने मान्छे हो, बुङ्गा मान्छे, कमाए जति सबै समाजमा मैले चाहिँ सकाउने मान्छे मै हो है। मसँग त पैसा केही पनि छैन, के हेरेर माया गरे हो भनेर भने मसँग मैले यसरी नि भन्यो। मसँग त हेर पैसा मैले एक पैसा पनि मैले मसँग छैन, सङ्कलन गरे पनि छैन। अब कुन तरिकाले माया गरेको हो भनेर भन्दाखेरि हेर्नु पैसा भने चाहिँ हातको मैलो हो। मैले पैसा हेरेर गरेको हो, न म राजनीतिक सोचबाट आएको हो। मलाई यस्तो कुराहरू केही मलाई थाहा छैन। बस यति हो, मैले मन पराउन थालेँ बस त्यति हो। मैले मन पराउनु त पाउँछु नि त भन्ने खालको कुराहरू पाउँछ भनेर भने त्यो मन पराउने कुरालाई मैले ओके नै गरेको थिएन। त्यो ए हो यस्तो ओके यस्तो मात्रै गर्थेँ, थम्सअप गर्थेँ जस्तो बुढ्याउँलै पठाउँथेँ मैले। अनि उसले चाहिँ अब आफ्नो त्यो त्यो काम गरून् जेलसम्म के दिमागमा आउँदो रहेछ। अनि फुर्सद हुने बित्तिकै टोयलेटमा गएर ड्याम म्यासेज गर्ने पठाउने। आफू त टुप्पा हेर्थ्यो, फेद हेर्थ्यो, ए भन्थ्यो अनि भन्थ्यो अनि त्यत्तिकै जवाफ दिन्थेँ मैले चाहिँ होइन। मैले खासै डिपली जाँदैन थिएँ। अनि पछिबाट ऊ चाहिँ जोस डिपली गइसकेको रहेछ। अनि पछिबाट उसले आफ्नो साथीहरूसँग सेयर गरे आफ्नो कुराहरू। अनि परिवारहरूसँग सबैसँग सेयर गर्दाखेरि राम्रो कुरा रेस्पोन्स आएछ। अनि मलाई स्क्रिनसुटहरू पनि पठाउँथेँ, आज मेरो साथीसँग कुरा भयो, फलानासँग कुरा भयो, फलानाले यस्तो भन्यो भनेर पनि उसको फेरि म्यासेज आउँथ्यो। फेरि मैले ओके नै भन्नुभएको थिएन भनेकन नि मैले चाहिँ यता साथीहरूसँग है फ्यामिलीहरूसँग कुरा राखिसकेँ। मैले नभनी भयो भने भइहाल्यो, भएन भनेदेखि ठिकै छ। अब एकतर्फी माया त हो होइन। अब लककै कुरा हो, छ भने भइहाल्छ, छैन भनेदेखि ठिकै छ भन्ने त्यो हिसाब त्यो पाराले म चाहिँ आफ्नै काममा दौडेछु। उसलाई त मैले म्यासेजको उसको रेस्पोन्स चाहिँ म त्यति कमसेकम मसँग नबोले पनि मेरो म्यासेजको रेस्पोन्स त अलिअलि भए पनि दिनु न भनेर भन्थ्यो। अनि हस् भन्थेँ, फेरि म आफ्नै धुनमा हुन्थेँ, म उतै गरिदिन्थेँ। अनि तपाईँको मनमा चाहिँ कहिलेदेखि मायाको अङ्कुर पलाउन थाल्यो? मायाको अङ्कुर पलाउनु मलाई पहिला सुरु उसको कुरा एक्सेप्ट गर्नु मलाई 3 महिना अढाई महिना जति लाग्यो। अढाई महिनापछि मैले एक्सेप्ट गरेँ हो उसलाई होइन। होलीको दिनै अब मैले अस्ति पनि भने सिधै मैले अब यत्रो सबैसँग कुरा गरिसक्यो, यत्रो आँट छ, अब एक दिन न एक दिन त माया होला नि त भनेर चाहिँ मैले उसको भोलिको दिन मैले एक्सेप्ट नगर्दाखेरि अब उसको इज्जतको पनि रेपुटेसनको पनि कुरा छ। भोलि त्यो तैँले माया गरेको मान्छेले तँलाई स्वीकारेछ नि, त चाहिँ के कुरो माया गरिरह भन्ला के भन्ला होइन। अनि मैले होलीको दिनै उसलाई चाहिँ ड्युटीबाट राति आयो
अनि उसले फेरि म आइसकेपछि बुढा म के अरे म आएँ भनेर भन्छ कि अहिले चाहिँ बुढा भन्छ त्यतिखेर हजुर के गर्दै हुनुहुन्छ म त ड्युटी सकेर आइपुगेँ नि भनेर म्यासेज इन्फर्मेसन जहिले दिने म फेर्स भएर आउँछु है भनेर भन्थेँ अनि हस् भन्थेँ अनि आज चाहिँ सरप्राइजै दिनु पऱ्यो भनेर भने अनि मैले चाहिँ होलीकै दिन एउटा होलीको दिन भन्दाखेरि एउटा मेमोरी पनि रहन्छ होइन अनि मैले सिधै अनि आज म एउटा सरप्राइज दिन लगाएको भने कस्तो सरप्राइज भने छ भने लु अब मैले त्यहाँबाट चाहिँ तिमी नै भने है मैले तिम्रो प्रस्ताव स्वीकारेँ मेरो बुढी बन्ने हो त भनेर यसरी मैले म्यासेज डाइरेक्टै मलाई किनभने त्यो घुमाएर ललिपप जस्तो गोल गोल कुरा गर्न आउँदैन अब मैले तिम्रो प्रस्ताव स्वीकारेँ मेरो बुढी बन्ने हो त भन्दाखेरि अब मान्छे बेपत्ता हरायो 4-5 मिनटसम्म त मान्छेको म्यासेज आउँदैन अब के रिप्लाई दिने है अब ला भन्न त भनिहाल्यो अब ओके भन्ने जस्तो कुरा अब के गर्ने अब ढुक भयो त मुटु फुल्यो है अब भन्नुभएको थिएन अनि 81 त्यो भन्नुहुन्छ भन्ने उनै थिएन नि त अनि त्यही भएर पछि फेरि 5-7 मिनट पछि अनि होइन मान्छे त छैन त चालचुल के भयो मेरो कुराले अप्ठ्यारो लाग्यो अथवा होइन आफ्नो आत्मसम्मान कति त हुन्छ नि त होइन आत्मसम्मानमाथि ठेस पुगेछ भने भन्नुहोस् है भन म त कुखुरा फिर्ता लिइहाल्छु तुरुन्तै छिट्टो भन उकुस मुकुस भयो नि त होइन अब औडा हुन थाल्यो अब उसले प्रस्ताव राख्दाखेरि मलाई नर्मल केही पनि मैले फिलै भएन है अब उसको प्रस्ताव स्वीकारेर मेरो बुढी बन्ने हो त भन्छु मान्छे बेपत्ता छ अनि मान्छे औडा हुन त होइन है आमामा ल त्यसो भए त मेरो कुरा फिर्ता लिन्छु हो सरी है भने होइन म ठिक छ नलिनु फिर्ता भन्ने खालको कुरा भइसकेपछि अनि भन्ने कुल भएको म नभए एक किसिम चिची पसिना आएको मेरो हो नि अब 5-7 मिनट भनेको त होइन अब कति टाइम पो लस भएको फिल हुन्छ है तपाईँ चाहिँ खुसीले कि आत्तिएर होइन आत्ति क्या अब एकैचोटि अब लो सरप्राइज दिन्छु अब यस्तो भनिस उहाँले मेरो बुढी बन्छौ त भन्दाखेरि त आत्तेको जस्तो हुँदो रहेछ कि अब ओके भनेपछि त सकिगयो नि होइन अब के भन्ने अब प्रस्ताव राखे त फेरि सुरुमा मैले नै हो होइन अनि अब एकछिन चाहिँ अब अलमल्ल पऱ्यो कि अब के भन्नु भएर अनि एकछिन पछि चाहिँ सुरुवात त मबाटै गरे हो नि त होइन मैले आज आएर उहाँले हुन्छ त भनेर सोद्धाखेरि मैले हुँदैन भन्न त मिलेन अनि अब मैले जस्तो खोजेको जस्तो चाहेको त्यस्तै भेटिसकेपछि अनि ओके भनेर अनि त्यसपछि चाहिँ सुरु तपाईँलाई चाहिँ के चाहिँ बेस्ट लाग्यो होइन अब हुन्छ नि उहाँ चाहिँ मेरो लाइफ पार्टनर भनौँ न लाइफ पार्टनर हुनलाई योग्य हुनुहुन्छ भने चाहिँ के पोइन्टले चाहिँ तपाईँलाई टच गर्यो अब यस्तो मलाई कस्तो भन्दाखेरि एउटा जो चाहना थियो केटी नै किन बस्न सकिँदैन त बिहे गरेर भन्ने पनि थियो होइन अनि केटी मान्छेमै यस्तो आँट हिम्मत भएको चाहिँ किन हुँदैन आजसम्म मैले त देखेको मध्येमा मिडियाहरूमा यताउति भनेर त्यस्तो देखेकै थिइनँ मैले नहेरेर हो होइन मलाई थाहा भएन अनि जब हेर्न थालेँ उहाँको बोलेको ओरेको सबै कस्तो निडर तरिकाले बोल्नुहुने गर्नुहुने अनि त्यस्तो अनि यस्तै त राम्रो नि भनेर अनि मलाई चाहिँ त्यो मनपर्ने क्या उहाँको निडरपन बोल्ने हाकी होइन अनि त्यही खास भन्नुपर्दा चाहिँ उहाँको त्यही बानी मन पर्यो ओके तपाईँलाई चाहिँ पछि 3 महिनासम्म त तपाईँले पक्कै पनि केही न केही त एनालाइसिस गर्नुभयो होला नि त जज गर्नुभयो होला नि त होइन यो मान्छेले यसरी प्रपोज गरेछ के छ कसो छ अब तपाईँको पनि इच्छाको कुरा हुन्थ्यो होला ड्रिम एउटा हुन्छ नि त होइन यस्तो मान्छे चाहिँ भइदिएदेखि हुन्थ्यो भन्ने टाइपको हुन्छ सो के कुरा चाहिँ उहाँको राम्रो लागेर तपाईँले एक्सेप्ट गर्नुभयो यस्तो अब किनभने मसँग अब रिलेसनमा बसिसक्यो यदि खण्डमा त भोलि मान्छेले औँला उठाउँदाखेरि चाहिँ मेरो हो भन्ने आँट चाहिँ हुनपर्छ कि तपाईँले कसैसँग प्रेम गर्नुहुन्छ भने यो उहाँ मैले माया गरेको मान्छे हो भने तपाईँसँग आँट हुनु पर्यो होइन मैले पनि अब भोलि उनीमाथि औँला उठ्यो भने मैले माया गरेको मान्छेलाई औँला उठाउनु त को होस् भने मैले भन्न सक्नु पऱ्यो कि समाजलाई र उसले पनि उहाँ त मैले माया गरेको मान्छे हो औँला उठाउने को हो भनेर हुन पऱ्यो कि त्यो खुबी कम मान्छेमा अहिलेसम्म पनि त्यो खुबी मैले देखेको छुइनँ समाजमा है सबलाई इज्जत
आफ्नो चाहना र भावना भन्दा पनि आफू के चाहन्छ, आफ्नो खुसी के हो भन्दा पनि इज्जतको एकदमै डर, त्रास, त्यसले गर्दाखेरि खुम्चिएको समाजै हो यो। आफ्नो इच्छाहरू दबाएर समाज दोस्रो रूप देखाइरहेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि मैले उसलाई यो कुरा भनेको थिएँ होइन, भोलि ल तिमीले प्रस्ताव त राख्यौ होइन, भोलि समाजले यो त्यो भनेर औँलाउँदाखेरि तिमी बोल्न सक्छौ त, तिमीमा आँट छ भन्दाखेरि उसले यो कुरा किन नभन्नु त, मैले के अपराध गरेँ त, मैले माया गर्न त पाइन्छ नि त होइन, मैले कसैलाई के अरे नराम्रो भनेको छुइनँ, नराम्रो गरेँ, तर मेरो व्यक्तिगत तरिकाले म आफ्नो खुसी व्यक्त गर्न त पाइन्छ नि। त्यो गर्दाखेरि समाजले औँला उठाउँछ भने चाहिँ म त्यसमा किन नबोल्ने, मैले माया गरेको मान्छेलाई नराम्रो भन्छ भने त म अभियसली बोल्छु नि, किन नबोल्ने र, मैले के गल्ती गरेको छ र बोल्छु नि भन्ने खालको कुराहरू गरेको थियो होइन। अनि त्यो भएकोले गर्दाखेरि र अब समाजलाई उसले आफ्नो साथीहरूलाई मेरो फोटो देखाउने होइन, अनि परिवारभित्रको आफ्नो बहिनीहरूलाई यहाँसँग भिनाजुसम्म पनि यो कुरा पुऱ्याइसकेपछि अनि अब यतिकोले चाहिँ माया भने चाहिँ मेरो भोलिको दिनमा होला अब होइन, अभियसली होला, तर यतिको मान्छे चाहिँ छोरी मान्छे चाहिँ यतिकोले चाहिँ जस जीवनमा चाहिँ उ त्यो दिन्छ, जीवनमा साथ दिन सक्छ भन्ने भयो होइन। अनि मैले त्यो भएपछि मैले बुढीको प्रस्ताव राखेँ, मैले कुरा डाइरेक्टै राखेँ हो। तपाईँले प्रेमिका भन्नु भने सिधै बुढी? मलाई त्यो मलाई लभर सन्डे कुरा गर्नै आउँदैन कि, त्यो म सिधै अब उसले चाहिँ इच्छा पनि राखेको थियो होइन, म चाहिँ यदि हजुरले यसरी स्वीकार्नु भयो भने चाहिँ म चाहिँ समाजले स्वीकारुन् या नस्वीकारुन् त्यो आफ्नो ठाउँमा छ, तर म मेरो बुवा आमा होइन दाजुभाइको सोही इच्छाले शुभकामनाले आशीर्वादले चाहिँ हात उठाएर दिएरै हजुरले मागेरै मलाई बिहे गर्नुपर्छ भन्ने खालको कुराहरू उसले सुरुमै राखेको हो। म चाहिँ यो तरिकाले चाहिँ हजुरसँग बस्ने इच्छा छ आधिकारिक रूपमा भन्ने खालको कुराहरू मैले स्वीकारेको थिएन, उसले चाहिँ प्लानहरू सबै मलाई व्यक्त गरिसकेको थियो है। अनि त्यसपछि अब मैले अब उसको प्रस्तावहरूलाई मैले स्वीकारेँ, सबैसँग भनिसकेपछि मैले अभियसली यो कुरालाई मनन गर्नुपर्ने हुन्छ। कसैको भावनालाई आखिर म पनि सिङ्गल हो, मैले के खोजेको त, आखिर चाहेको त्यस्तै मान्छे हो भनेपछि म किन कसैको भावनालाई ठेस पुर्याउने भन्ने जस्तो भएर अनि मैले उसलाई सरप्राइज दिने होलीको दिनमा। अनि र पनि मेरो मनमा उप्रति फिलिङै जागेकै थिएन कि, र पनि फिलिङै आउँदैन थियो कि ममा माया। अब खै के भएर हो उसमा त्यो उनी आउँदैन थियो, माया नै मेरो आउँदैन थियो कि मनमा। अनि मैले 3-4 महिनापछि अब उसले मैले बुढी भनेपछि उसले बुढो भन्थ्यो मलाई, अनि उसको केयरटेकर, उसको व्यवहार, उसको आत्मीयता, उसको मेरो कामलाई उसले बुझेको होइन। त्यो बेला दुबई हुनुहुन्थ्यो होइन? दुबई म इजरायल। अनि त्यसमा अब एक त म सामाजिक अभियन्ता, म कहाँ कहिले के परेको हुन्छ, कहिले के परेको हुन्छु, र पनि उसले कहिले पनि मलाई टचर दिने कामहरू गरेन कि। अनि विशेष गरी उसको व्यवहारले नै मलाई मेरो प्रभावित बनायो, र शङ्का गर्ने होइन, कोसँग लागेको छ के त्यस्तोहरू नथिङ होइन। र ऊ पनि उसको मेन एकदमै राम्रो बानी भनेको अनावश्यक कमेन्ट स्टाटस ठोकेर होइन रोइलो गरेर दुनियाँभरिको त्यो गरेर हिँड्ने उसको बानी छैन। र अरूहरूको स्टाटसमा पनि त्यो दुनियाँ थरीको कमेन्टहरू गरेर हिँड्दैन। ऊ एउटा देश सम्बन्धी र न्याय र पीडित सम्बन्धीको कुराहरू छ भने चाहिँ कमेन्ट गर्छ, विशेष गरेर आशिका होइन यो रातो पार्टीहरू यस्तोमा चाहिँ कमेन्ट गर्छ, विजय दाईको उसमा, ईशा चेलीकोहरूमा। तर त्यो अनावश्यक कमेन्टहरू गरेर जिस्किने, भिडियो कलमा बोल्ने त्यस्तो टाइम वेस्ट ऊ पिटिकै गर्दैन। अनि र अर्को कुरा छोरा मान्छेसँग त ऊ बोल्दैन, म्यासेज रिप्लाई गरी कसै एक्सेप्ट गर्दैन, मलाई देखाउँछ मैले एक्सेप्ट गरेँ नि त फल्ना भाइ हो भन्दा पनि उसले गर्नै मान्दैन। अनि मलाई फेसबुकमा साथी धेरै किन चाहियो र जति छ मलाई पुगिहाल्छ, आफ्नो फ्यामिलीमा जति छन् अब त्यतिले पुग्छ मलाई साथीहरू भयो भने गर्छु, हैन भने अनि त्यसले गर्दाखेरि अनि त्यस्तो खालको भएकोले गर्दा किनभने जो मान्छे फेसबुक सञ्जालमा बढी घुलमिल भएर फेसबुकलाई टाइम दिन्छ नि त्यो मान्छेले आफ्नो पार्टनरलाई टाइम दिन सक्दैन।
ओके ओके अब अलिकति म जान्न चाहन्छु होइन जस्तो तपाईँले परिवार समक्ष हाम्रो सरिन जोजोको फोटो लगेर देखाउँदाखेरि चाहिँ अब तिमीहरू केटी अहिले पो हामीले जो भनेको छौँ त पछिल्लो समय थाहा पाएर होइन नत्र उहाँ पनि 2टा बच्चाको आमा हुनुहुन्छ होइन यो धेरैलाई थाहा छ किनभने अस्तिको भिडियोमा पनि उहाँले आफ्नो पीडाहरू बताइसक्नु भएको छ अनि त्यो कुराहरू राख्दाखेरि चाहिँ केटी कसरी यस्तो हुन्छ भन्ने खालको कुरा फ्यामिलीले गर्नुभयो कि नै होइन त्यो सुरुमा चाहिँ मैले के भने सुरुमा हामीसँगै काम गर्ने रोजी हुनुहुन्थ्यो होइन अब आफ्नो साथीलाई त जो मिल्थ्यो ऊ होइन अब हरेक कुरामा अनि उसलाई मैले भने रोजी एउटा कुरा भन्नु छ भनौँ कि नभनौँ भनेर 2-3 चोटि अकमक्के पनि के बा केही भन्ने पो हो कि भनेर क्या अनि 2-3 चोटि त्यस्तो भन्दाखेरि के हो भन्नु न भन्नु अनि साथ त दिइहाल्छु नि भने जस्तो कुरा पक्का हो भने फेरि मैले नि बाचा गराएको जस्तो अनि पक्का भन्नुभयो अब देवीले त हतपत नराम्रो त्यस्तो त केही भन्नुहुन्न त्यही पनि ल भन्नु अनि हेर्नु न मलाई त यस्तो मान्छे मन पर्यो होइन अब हेर्दा उहाँको हेर्दा मलाई मन पर्न थाल्यो माया लाग्न थाल्यो अब के गर्नु अघि बढ्न थालिसकेँ म कुरा गर्छु अब प्रस्ताव पनि मैले राखेँ उहाँलाई अब के गरौँ कसो गरौँ भन्दा ठिकै छ नि त तपाईँ केटा मान्छेसँग नजिक हुन नि खोज्नुहुन्न ऊ पनि हुनुहुन्न ल गर्न म पनि साथ दिन्छु तर तपाईँको बिहेमा चाहिँ बोलाउनु पर्छ नि मलाई भनेको थियो अस्ति बिचरा नेपाल आउनु भएको थियो फेरि फर्केर गइसक्नु भयो है अनि पहिलो सपोर्ट चाहिँ उहाँबाट पाएको हो मैले उहाँले हुन्छ गर्नु कसैले साथ नदिने म चाहिँ छु भनेर उहाँले हिम्मत दिनुभयो अनि त्यसपछि चाहिँ मैले भिनाजुलाई भने एकैचोटि आमा बुवालाई भन्ने आँट आएन है अब कसरी भन्ने भनेर सुरुमा त लाग्थ्यो नर्मल कुरो त अनि भन्न सकिहाल्छु नि जस्तो तर आँट आएन कसरी भन्नु अनि भिनाजुलाई भनेपछि भिनाजु नि अकमक्किनु भएछ क्या अनि भिनाजु किन रिप्लाई नगर्नु भएको भन्नु न भनेर मैले फेरि त्यसपछि चाहिँ अनि भिनाजुले रिप्लाई गर्न थाल्नुभयो एक दिन भनेको हेर्नुभयो चुपचाप बस्नुभयो भोलिपल्ट चाहिँ फेरि मैले नै भिनाजुलाई कोट्याएँ भिनाजु किन रिप्लाई नगर्नु भएको के मलाई रिप्लाई गर्नु न भनेपछि अनि बल्ल त्यसपछि रिप्लाई गर्नु ए म बिजी थिएन नि त्यही भएर रिप्लाई गर्न पाइनँ अनि भन्न ल अब तिम्रो इच्छा त्यही छ भनेदेखि हामीले कसरी नाइ भन्नु ल ठिक छ म बुवासँग कुरा गर्छु भनेर भन्नु अनि साथ दिनुभयो होइन अनि साथ दिनु अनि पछि ल भिनाजु बुवा आमासँग कुरा गर्ने जिम्मा हजुरको है म त ढुक्क भएर बस्छु भने नि त मैले भनेपछि ल तिमी चिन्तै नमान म कुरा राख्छु भन्नुभयो अनि नभन्दै भिनाजुले राख्नुभएछ राखेपछि बुवाले त्यसपछि कुरा गरेर ल अब ज्वाइँ अब तपाईँहरूलाई नै थाहा छ मलाई त थाहा छैन केटी नि बिहे हुन्छ र भनेर भन्नुभयो अरे बुवाले चाहिँ होइन अहिले चाहिँ भन्नुहुन्छ क्या भिनाजुले त्यो बेला चाहिँ भन्नु भएन यिनीहरूको के चित्त दुखाउ जस्तो लागेछ होइन भन्नु भएन पछि चाहिँ भन्नुभयो अनि ल बुवा नि मान्नुभयो भन्न अनि त्यो त खुसी लाग्यो नि त है अनि त्यो बेला नि बुवाले ओके भन्नुभयो अरे भन्दाखेरि हामी चाहिँ रोको खुसी लागेर क्या अब आमाले त मान्नुहुन्न होला भन्ने भएको थियो नि त डर पनि लागेको थियो नभन्दै ओके भन्ने कुरा आएछ आएपछि आफ्नो छोराछोरीको लागि बुवा आमाले यतिसम्म भन्नुभयो भन्ने साथ सपोर्ट दिनुभयो है भन्ने भनेको एकदम खुसी लागेर क्या अनि रोयौँ पनि कुराकानी गऱ्यौँ अनि जस परिवार बिस्तारो मेरो इच्छा पनि त्यस्तै थियो क्या दुनियाँले साथ दियोस् नदियोस् होइन फ्यामिलीबाट पहिले त अन्धाधुन्दामा बिहे गरियो होइन गरियो अब चाहिँ भनेको बुवा आमाको आशीर्वादहरू दाजुभाइको आशीर्वादले जान परोस् भन्ने थियो क्या चाहना चाहिँ नभन्दै त्यही सबै समयले नै त्यस्तै गरायो अनि एकदम खुसी छु पहिला लभ म्यारिज थियो कि एरेन्ज म्यारिज थियो अब लभ म्यारिजै थियो बचपनै 14 वर्ष कि 16-17 वर्षको उमेरमा बेबी छ उताबाट हजुर छ एउटा छोरी छोरीको चाहिँ कस्तो रेस्पोन्स आउँछ होइन नानीको सुरुमा त उसले वास्तवमा भन्नुपर्दा चाहिँ यो अवस्थामा आउनुको कारण चाहिँ के भयो भने पहिले म छुट्टीमा आएको थिएँ होइन 2 वर्ष अगाडि नै छुट्टीमा आउँदाखेरि नानीले पनि कुरा गर्न चाहे क्या
मम्मी एउटा इम्पोर्टेन्ट कुरा सल्लाह गर्नु छ, हजुरलाई कस्तो लाग्छ? फेरि मैले त सोधेको मात्रै हो, हजुरको के छ भनेर मात्रै, त्यसमा नेगेटिभ नलिनु है भने पनि। अनि के चाहिँ रहेछ भनेर लु भन्न त भनेर भने। अनि भनेपछि नानीले मम्मी अब सधैँ त लाइफ यसरी चल्दैन होइन, म नि एक दिन बिहे गरेर त गइहाल्छु, फेरि हजुर त एक्लै हुनुहुन्छ, हजुरको नि कोही छ भनेदेखि भन्नु है भने क्या नानीले नै, छोरीले। अनि भने त्यो भनेपछि मैले त त्यो विषयमा त सोचेकै थिइनँ नि त, सोचेकै थिइनँ। अनि त्यो बेलासम्म चाहिँ तपाईँलाई कोही प्रति ध्यानै थिएन, न केटा न केटी, त्यस्तो केही पनि थिएन, केही पनि थिएन। अनि नानीले त्यो भनेपछि नि अनि कता कता दिमागमा, अनि 2-4 दिन त रोएँ बेसरी, अब नानीले नि यसो भन्यो भनेर रोएँ। अनि त्यो नानीले त्यस्तो कुरा भनिसकेपछि चाहिँ मनमा कता कता आउनु थाल्यो कि मलाई लोग्ने मान्छे भनेको चाहिँदै चाहिएन होइन। किन त्यति धेरै इरिटेट भएको? होइन मलाई सायद 16-17 वर्षको उमेरमा बिहे गरेर जो मेन्टली टर्चर मैले पाएँ नि त, त्यही भएर नै मलाई ऊ पनि भएको होला। तर पहिलेदेखि नै साथी भनेर चाहिँ मेरो प्राय धेरै केटी नै हुने, केटा नहुने होइन, म क्लोजै नहुने, अनि केटी नै हुने। त्यसमाथि पनि अब अन्धाधुन्दामा बिहे गर्यो, बिहे गरेपछि नि मेन्टली टर्चर पाएको भएर पनि धेरै नै इरिटेटै भएको होला जस्तो मलाई लाग्छ। अनि पहिलाको फ्यामिलीमा चाहिँ तपाईँलाई धेरै टर्चरहरू? हजुर। अनि त्यो भयो। अनि नानीले त्यस्तो भनिसकेपछि अनि पछि मेरो मनमा चाहिँ आउँथ्यो कि अब राति म ड्युटी त 10 बजी सकिन्थ्यो उहाँ दुबईमा, अनि सकेपछि नि आएर युट्युबहरूमा अब त्यो दुःख सुखको भिडियोहरू हेर्थ्यो, नेपालमा के भइरहेछ कसो भइरहेछ त्यस्तो हेर्थेँ। अनि दुःख लाग्थ्यो, रुन्थेँ त्यही भिडियोहरू हेरेर रुन्थेँ। अनि अब नानीले नि यस्तो भनिसक्यो, अब मलाई चाहिँ त्यो केटा त होइन, त्यो केटा त्यस्तै हिम्मत भएको केटी नै पाए चाहिँ हुन्थ्यो गर्थेँ भन्ने कता कता त्यो भित्रैबाट आफै आएको क्या। अनि त्योभन्दा अगाडिसम्म चाहिँ तपाईँलाई त्यस्तो फिलिङ्स आएको थिएन? त्यस्तो थिएन, मतलब मैले नर्मल तरिकाले सुरुमा जब मेन्टल टर्चर पाउनु थालेपछि एकजना दिदीसँग चाहिँ दिदी यो केटा मान्छेहरूले किन यसरी टर्चर दिन्छन्, केटी केटी मान्छे चाहिँ बिहे गरेर बस्न मिल्दैन रहेछ र सक्दैनन् रहेछ र भनेर चाहिँ मैले त्यो बेलामा नि कुरा गरेको रहेछु होइन। अनि त्यो दिदीले अहिले कुरा गर्नुहुन्छ, देवी तपाईँले यस्तो भन्नुभएको थियो त्यो बेलामा, तपाईँलाई याद छैन भनेर। तर मैले भन्न त भनी, तर यो याद भइरहेन। अहिले दिदीले त्यो कुरा भन्दाखेरि चाहिँ मलाई याद आयो क्या, ए हो मैले भनेको त थिएँ भन्ने। अनि त्यो बेलाको कुरा अहिले पछि नानीले कुरा गरिसकेपछि चाहिँ मलाई त्यो आयो क्या, फिलिङ्स आयो। अनि आएपछि मलाई त होइन केटा मान्छेकै जस्तो आँट हिम्मत भयो, तर केटी नै मिलोस्, किनकि केटीले त मेरो भावना नि बुझ्छ नि त, केटी केटी भएपछि भावना मिल्छ नि त, मिल्छ त्यस्तै मिलोस् भगवान्। अब यसो त्यो के त्यो चिना सिना हेराउँदाखेरि पनि फेरि बिहे हुन्छ भनेको रहेछ, हुँदो रहेछ त्यसमा नि है। अनि केटा मान्छेसँग त नहोस् म त सक्दिनँ भन्ने जस्तो हुने, आँटै नआउने क्या, नआउने। अनि मिलेछ भने नि केटी नै मिलोस् भनेर हातमैदेखि भन्थे, नभन्दै ठ्याक्कै त्यस्तै मिलिरह्यो क्या। अनि ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तो मलाई त के चाहियो र होइन, छोड्ने मन लाग्छ। अनि त्यसपछि चाहिँ कुरा मैले नै अगाडि बढाउँदै गएँ अरे मैले नै प्रस्ताव। यहाँनिर मलाई त तपाईँको त सामाजिक सञ्जालमा देखिरहेकै हो त्यो जोस जाँगर होइन, त्यो हाकीपन, तर त्योभन्दा हाकीपन त मैले उहाँमा देखिरहेको छु क्या। यस्तो कुरालाई लिएर होइन डाइरेक्टली एउटा छोरी मान्छे हो नि त तपाईँ त होइन, छोरी मान्छेलाई यसरी प्रपोज गर्न सक्नु भनेको नट अ जोक, माइ गड। किनभने उहाँ त्यति बेलासम्म त सबैजनाले नाना भनिरहेको हो नि त, छोरी भनिरहेको हो नि त, एउटा 2टा बच्चाको आमा हो नि त होइन। सो त्यस्तो मान्छेलाई डाइरेक्टली प्रपोज गर्दा कता कता दिमागमा चाहिँ ल्या यस्तो होइन कि मलाई केही पो हुन्छ कि भन्ने खालको चाहिँ लाग्यो होइन। मलाई सुरुमा उहाँ थाहा थिएन है, अब मैले कुरा गरेँ आफ्नै हिसाब आफ्नै तरिकाले चलेँ क्या, आफ्नै लाइनबाट चलेपछि बुझ्दै जाँदा त्यो फेसबुकहरू त अब पहिलेका भिडियोहरू नि पल्टाउँदै गएँ नि त, हेर्दै गएँ। ओहो यस्तो डर लाग्ने मान्छेसँग पो मैले हात हालेछु, प्रस्ताव राखेछु भनेर चाहिँ पछि चाहिँ मुटु ढुक्क भएर आयो क्या। कसरी आँट गरेँ होइन यस्तो मान्छेसँग, अद्भुत कसैले नसक्ने रहेछ।
मैले चाहिँ कसरी आँट गऱ्यो होला भनेर पछि चाहिँ मलाई डर लाग्थ्यो क्या बेला बेलामा आफ्नो त्यो राखेको प्रस्ताव सम्झेर आफैलाई डर लाग्थ्यो कसरी राख्यो होला त्यस्तो मान्छेसँग। फेसबुक लाइभमा बोल्नु हुने सरिन र मसँग बोल्नु हुने मेरो बुढा आकाश जमिनको फरक हुन्छ होइन जस्तो फेसबुकमा बोल्दाखेरि अर्कै तरिकाले बोल्नुहुन्छ होइन स्ट्रङ भएर अनि त्यो मनपर्ने मलाई। अनि तर जो अब हाम्रो फेरि पर्सनल कुरा पनि हुन्थ्यो नि त कुरा हुँदाखेरि त एकदम नरम। त्यो फेसबुकमा कति गाली दिन्थे के किन यस्तो सफ्ट खालको मान्छेलाई नै नचिनेर यस्तो गाली दिएको होला उहाँले त भएकै कुरा भन्ने त हो नि त्यहाँ त त्यही पनि कति गाली पाउनुहुन्छ किन होला। तर धेरै डिफ्रेन्ट क्या त्यससँग बोल्दा र आफन्तसँग बोल्दाखेरि चाहिँ अनि धेरै नर्मल अनि त्यस्तो केही पनि लागेन मलाई। ओके अनि तपाईँलाई चाहिँ अब त्यस्तो हक्की देखेर पो तपाईँले मन पराएको त अनि आफूसँग चाहिँ एकदम सफ्ट भएर नरम भएर कुराकानी गर्दा चाहिँ हुँदैन कि जस्तो लागेन? होइन त्यो भन्ने नै अब भएन मलाई हो त्यो मनपर्ने त हो त्यही पनि अब घरायसी कुरामा त त्यहाँ जस्तो बोल्न अलिकति मिलेन नि त होइन। अनि उता पनि जे होस् गर्न सक्नुहुन्छ यता परिवारतिर पनि मिलाएर राख्न सक्नुहुन्छ गर्नुहुन्छ भन्ने मलाई त्यो भयो। अब उहाँको स्टोरी सुन्यो तपाईँको पनि थोरै बताइदिनुहोस् न। तपाईँ पनि त 2टा बच्चाको आमा होइन। अब तपाईँ आफ्नो तरिकाले स्ट्रगल गरिराख्नु भएको थियो उहाँ आफ्नो तरिकाले स्ट्रगल गरिराख्नु भएको थियो। एउटा छोरी मान्छेले प्रपोज गर्यो तपाईँले अहिले पनि भन्नुभयो प्रपोज एक्सेप्ट गरिसकेपछि पनि फिलिङ चाहिँ आउँदैन थियो भनेर कसरी चाहिँ अब म छोरी मान्छेसँगै बिहा गर्छु भन्ने खालको सोचाइ चाहिँ कसरी आयो भन्नुहोस् न। मैले भनिहालेँ नि अघि नै होइन। अब उहाँले आफ्नो कुराहरू चाहिँ त्यसरी राख्नुभएको थियो कि अब मलाई उहाँले मन पराउन पाइयो नि त माया गर्न पाइयो नि त एकतर्फी मैले पनि कसैलाई मन पराउन पाइयो नि त होइन। अनि त्यसै अब उसको इच्छा चाहिँ यही थियो कि अब हजुरले चाहिँ बुवा आमासँग माग्नुपर्छ म चाहिँ अब त्यो लिभिङ टुगेदर लुकेर सम्बन्ध नबस्ने म चाहिँ आखिर यसै पनि भोलि मान्छेले थाहा पाउँछ उसै पनि थाहा पाउँछ किन लुकेर बस्ने हामीले के गल्ती गरेका छ र के अपराध गरेका छ र हामी कानुन रूपमा अलग एउटा सम्बन्ध विच्छेद भइसकेको मान्छे हामी आफ्नो व्यक्तिगत स्वतन्त्र तरिकाले बस्न त पाइयो नि त भनेर त्यसले गर्दाखेरि म चाहिँ अब हजुरले मेरो बुवा आमासँग चाहिँ हात माग्नै पर्छ है बुढो भनेर भन्थ्यो उसले मलाई त्यसरी प्रोत्साहन दिइबस्थ्यो कि। अनि त्यसपछि अनि अब मैले बुवालाई पनि कुरा गरेँ बुवाले पनि एकदमै अब मलाई देखिसकेपछि चाहिँ पहिलोचोटि हाम्रो नरम कुरो त्यस्तै उस्तै भयो। म त कस्तो आँटेको थिएँ है बुवासँग कुरा गर्दाखेरि उसलाई के भन्ने ठाउँमा के भन्दैन है अल्मलिएर डराएर होइन। अब जे जस्तो होइन अब म एउटा कसैको बुवासँग म बोल्दैछु होइन एउटा हुने ससुरासँग अब हुने बेला ससुरासँग पहिलोचोटि बोलेँ म उसलाई मैले लाइनमै राखेको थिएँ अर्को मोबाइलमा है अर्को मोबाइलमा ऊ सुन्दै थियो म त के बोलेँ के बोल्यो लरबराएर त है अब त्यस्तरी एकदमै डराएर बोलेँ थिएँ अनि पछि एकैछिन मात्रै बोलेँ अनि पछिबाट जिस्काउँदै थियो अनि दोस्रोचोटि चाहिँ अनि अलिकति कन्फिडेन्स साथ बोलेँ। अनि त्यतिखेर नि बुवाले ल ठिकै छ अब तपाईँहरूको सम्बन्धलाई हामीले बुझेका छौँ अब जसरी भए पनि अब मेरो छोरी खुसी भएर बस्छ खुसी पारेर राख्न सक्नुहुन्छ भने ठिकै छ हामीलाई त्यसमा कुनै पनि विरोध बेखुसी भन्ने छैन त्यसले गर्दा हाम्रो अनुमति छ। तर हजुरले चाहिँ के अरे माग्न आउनुपर्छ मेरो छोरीलाई भन्ने खालको प्रस्ताव राख्नुभयो अनि हामी त्यही अनुसारले नै अगाडि बढिरहेका थियौँ। अनि र जसअनुसार अब अहिले अब उसको इच्छा र मेरो चाहना पुरा भयो। मैले जोड्न खोजेको चाहिँ नि जस्तो उहाँलाई परिवारबाट एकदमै ढुढेर टर्चर भयो त्यो कारणले गर्दाखेरि छोरा मान्छेप्रति एकदमै वितृष्णा पलायो। मेबी हुनसक्छ पहिल्यैदेखि पनि फिलिङ्स थियो होला अब सानोमा बिहा गर्नुभएछ त्यस्तो भयो होइन। तपाईँको पनि कति स्टोरीहरू त अगाडि आइसकेको छ तर पनि कुनै दर्शकले हेर्नु भएको छैन भने मैले चाहिँ नछुटोस् भनेर भन्न खोजेको तपाईँको 2-2वटा बच्चा भइसकिसकेको छ तपाईँले बिहा नै गर्दाखेरि पनि त डिभोर्सै भए पनि छोरै मान्छेसँग बिहा गर्न सक्नुहुन्थ्यो होला होइन। त्यो यता छोरी मान्छेप्रति लगाव चाहिँ कति बेलादेखि थाहा पाउनु भयो तपाईँ?
तपाईँले मलाई त छोरी मान्छे मन पर्दो रहेछ भन्ने खालको चाहिँ होइन मसँग मलाई 13-14 म अब अहिले किन ढाँट्ने होइन आफ्नो उमेर लुकाउँदैमा म जम्मा भर्खरको टिनेजर हुने पनि होइन म आफ्नो उमेर बताउँदाखेरि म अहिले नि बुढो भएर खलपत्रे थोते बुढो पनि हुने होइन म रियालिटीमा भन्नुपर्दा म अहिले 48 मा म छु होइन अब त्यो टाइममा अब आफ्नो कुराहरू सेयर गर्ने कसैलाई पनि त्यो थिएन होइन अब मलाई मन पर्थ्यो अब छोरी मान्छे 13-14 वर्षदेखि नै मलाई फिलिङ्स चाहिँ हुन्थ्यो छोरी मान्छेसँग चाहिँ एट्र्याक्सन थियो तर पनि म एउटा समाजको लागि मैले म यो जेन्डरको हुँ ऊ जेन्डरको हुँ भनेर मलाई थाहा छैन बस यति हो मलाई छोरी मान्छे मनपर्छ भन्ने चाहिँ छ होइन अनि अब म सानैदेखि अब मेरो बुवाले चाहिँ एउटा काठमाडौँको ठाउँमा सम्पत्ति कमाउन नसके पनि मलाई र मेरो भाइलाई एउटा राम्रो शिक्षा होस् भनेर चाहिँ काठमाडौँ ल्याएर पढाउनु भएको त्यसै क्रममा म अब खेल्ने कुद्ने दौडिने अब म त्यतिखेरमा अब हाम्रो यो म्याराथन धावक दाइ हुनुहुन्छ बैकुण्ठ मारन्दर हरिरोका दाइहरूसँग म जगिङ गर्ने मान्छे होइन अनि सर्ट रनिङ हान्थेँ म त्यतिखेर अनि त्यसले गर्दाखेरि अब मलाई अब त्यस्तै भयो मेरो बुवा प्यारालाइज भएर चाहिँ अब गाउँ आउनु पर्यो मैले धेरै म जमिनबाट उठेको मान्छे हो मलाई झुपडीको बास कस्तो हुन्छ झुपडीको पीडा कस्तो हुन्छ त्यो झुपडीमा बास बस्दाखेरि त्यो एक मुठी चिउरा र दालमुट कसैले दिए पनि हुन्थ्यो भन्ने आश र अपेक्षा जहिले पनि रहन्थ्यो मलाई कसैले मेरो आमालाई कसैले 2-3 किलो चामल अथवा मकै कसैले दिए पनि हुन्थ्यो भन्ने त्यो अवस्थाको भुइँ मान्छे हो म है र मैले नगरेको काम भनेको केही छैन मैले सबै गरेँ बस यति हो मेरो बाबुआमाको इज्जत मैले लिलाम गरिनँ मेरो अस्मितालाई चाहिँ कहीँ पनि दाग लाग्न मैले दिएन म त्यसरी हुर्केको छोरी तर पनि अब एउटा समाज र दाजुभाइको लागि त म एउटा छोरी भएकोले गर्दाखेरि होइन मैले आफ्नो फिलिङ्सहरू सेयर गर्न सक्दैन थिएँ र अब एक्सेप्टै गर्दैन भन्ने थाहा छ मलाई त्यसले गर्दाखेरि मैले कसैलाई पनि भनिनँ र जसअनुसार अब हामी कसैको शुक्रगुजारको मोहताज पनि भयौँ के भन्दाखेरि मेरो बुवा प्यारालाइज भएर त्यो भएको थियो अनि मेरो बुवालाई चुम्बकले सेकेर चाहिँ अलि धेरै बेरसम्म चुम्बकीय थेरापी गर्दाखेरि मेरो बुवाको चाहिँ हल्का उठ्ने 2-4 पाइला हिँड्नेसम्म मेरो बुवा भएको थियो अनि जसले यो थेरापी गराएको थियो निशुल्क होइन मेरो आमालाई कहिलेकाहीँ चामल किनेर दिने पनि गर्नुहुन्थ्यो उहाँले हामी मामा भन्थ्यौँ उहाँले प्रस्ताव राख्नुभयो उहाँको भान्जाको लागि अनि जसअनुसार भाइले पनि त्यो प्रस्ताव अस्वीकार गर्न सक्नु भएन मेरो आमाले पनि सक्नु भएन र मैले पनि सकेन हैन जुन खालको उहाँले तपाईहरुप्रति जुन सहयोग गर्नुभएको थियो त्यो सहयोगको कारण त्यो सहयोगको उसमा हामी दबियौँ के हैन तर मैले एउटै प्रस्ताव राखेको थिएँ मेरो भाइ र मलाई पढाउने हो भने म बिहा गर्छु भन्ने चाहिँ प्रस्ताव मलाई पढ्न एकदमै मन थियो हैन 10 मा पढ्दै म यहाँ गाउँमा आउनु परेको मेरो बाउलाई प्यारालाइज भएर लिएर आएको मेरो आमाले अर्काको घरमा झुपडीमा त्यो बाँसको त्यो बनमाराको झिक्राले बेरा लगाएर बसेको त्यो बाँसको टाटी लगाएर खर मागेर छानो छाएको त्यो पीडाहरू मसँग ताजै म कहिले बिर्सिन्न त्यो मेरो धरातल म कहिले बिर्सिन्न कि म त्योबाट आएकोले गर्दा म धरातल कहिले पनि बिर्सिन्न म प्राय म उसँग यो कुराहरू गरिरहेकै हुन्छु मेरो भाइसँग हामी दिदीभाइ भयो भने त हामी खालि पुरानै कुरा गर्छौँ है अस्ति पनि त्यही हामी त्यो पुरानै कुरा गरेर दुखी पनि हुन्छौँ हाँस्छौँ पनि हैन अनि अब त्यो उसबाट आएको अनि त्यसपछि अब बिहे भएर गयो हामी कसैको चाहिँ सहयोगको मोहताजमा हामी दबियौँ अनि पढाउँछु भनेर नि लिएर गएको थियो यसरी खुलेर भन्ने जमाना पनि थिएन हैन बिहे गरेर गयौँ बिहे गरेर गइसकेपछि मैले पाएको जुन एकदमै जुन अब के भन्ने अब मैले पाएको जुन पीडाहरू छ हैन
त्यो मैले व्यक्त गर्ने म सक्दिनँ। तर पनि मैले मेरो भाइले मेरो आमाले हात उठाएर दिएकोले गर्दाखेरि मेरो भाइ र मेरो आमाको इज्जतलाई जे जसरी नि लिलाम गर्न सकिनँ। तर अति भइसकेपछि म 50 सालको बाढीमा एक्लै म भागेको दिनहरू पनि मलाई याद छ। र विशेष मेरो साथी अहिले बौद्धमा छ है, अनि उसको घरमा म आएको थिएँ 12 बजे राति, 1 बजे राति आइपुगेको थिएँ। किन त्यस्तो थियो? त्यस्तै थियो, त्यस्तै थियो। अब म बाँचे पनि ठिक, बाँचे भने गरेर देखाउँछु, मऱ्यो भने यत्रेसित मरिहाल्यो भनेर जान तागेरै हिँडेको थिएँ। तर अब फेरि मेरो भाइकै कारणले गर्दाखेरि म गएँ, फेरि सङ्घर्ष गरेँ। तर अब त्यस्तै छ। अब त्यो बितेको कुराहरू धेरै तितो छ। मलाई अहिले पनि त्यो कुराहरू दोहोऱ्याउँदाखेरि म भावुक हुन्छु होइन, म भावुक हुन्छु। यो कुराहरू दोहोऱ्याउनु कोट्याउनु अझै पनि म चाहदिनँ, तर पनि निस्किन्छ कहिलेकाहीँ तिता कुराहरू। यही मैले भोगेको भोगाइहरूले नै चाहिँ मलाई आज यो अवस्थामा उभ्याएको हो। र आज मै त्यस्तो व्यक्ति होला जसले बेहुली पनि भएँ, बेहुली भएर अर्काको घरमा पनि गएँ, कसैको बुहारी पनि भएँ, कसैको बुढी पनि भएँ, मेरो 2टा कलिला नानीहरूको जिम्मेवारी आमा पनि भएँ होइन। अब अहिले आएर म एउटा दुलाको रूपमा छु, कसैको बुढाको रूपमा छु, कसैको एउटा नानी, एउटा छोरी। अब त उसको छोरी होइन, मेरो छोरी होइन, उसको म एउटा अभिभावक भएको छु। र सँगसँगै बुवा आमाको एउटा बुझ्ने ज्वाइँ भने पनि अथवा छोरा भने नि छोरी भने नि त्यो म भएको छु। अब मैले मेरो घर एउटा मेरा बाउ र आमालाई, मेरो छोराछोरीलाई मात्रै हेर्ने होइन, अब मैले 2 परिवारलाई मैले हेर्नुपर्छ। 2 परिवारको दुःखलाई मैले समेट्नुपर्छ, बुझ्नुपर्छ। र विशेष गरेर म उसलाई नै धन्यवाद दिन्छु होइन। किन भन्दाखेरि म जस्तो मान्छेलाई रोज्यो होइन, माया धेरै गर्यो। म एकदमै खुसी छु। म भन्दा नि म भाग्यमानी ठान्छु होइन। ऊ जस्तो सफा मनको एउटा मैले जीवनसाथी पाएको छु। मैले यो होइन, मैले यौन चाहनाकै लागि, यौनकै लागि मैले सम्बन्ध राख्ने हो भने त बाफरे, त्यो इजरायलमा कति छन्। मैले गर्न सक्थेँ होला नि त, यौनकै लागि सम्बन्ध गरेर लिभिङ टुगेदर छोरा मान्छेसँग बस्थेँ होला नि त होइन। त्यसले गर्दा यौन के हो त, यौनबाट पाएको पीडा के हो त, मैले भोगेको छु नि त। म आज किन मैले छोरा मान्छेसँग चाहेँ भने मेरो आफ्नो चाहना आफ्नो ठाउँमा छ, बाल मतलब भएन ल होइन। मैले चाहेँ भने मैले छोरा मान्छेसँग नि मरेर बस्न सक्थेँ होला नि, तर म डराएँ कि उसले भने जस्तै म डराएँ। किनभने मेरो पहिलो घर बिग्रियो, भोलि दोस्रो घर पनि मेरो बिग्रियो भने त म त बदनाम हुन्छु नि त। मैले त बहुत सङ्घर्ष गरेर चाहिँ यो मुकाम हासिल गरेको। सरेन क्युमा तामाङ मैले आफ्नो एउटा नयाँ पहिचान दिएको छु। सरेन क्युमा तामाङ भनेपछि मेरो यो पहिचान मेटिन्छ नि त होइन भनेर म कसैसँग लिभिङ 14 वर्ष इजरायल बसुन्जेल म कसैसँग लिभिङ टुगेदर म भन्न सकेन, बसिन पनि। र लाइफमा एउटा केटी चाहिँ मन पराएकै हो, तामाङ नि है। तर उसँग मेरो भावनाहरू विचारहरू फिटिकै मिलेन। अनि त्यसपछि मैले ल तिमी आफ्नो तरिकाले अगाडि बढ, म आफ्नो तरिकाले अगाडि बढ्छु, अब डिभोर्स पछि बढ्छु भनेर मैले उबाट म छुटकारा पाएको हो होइन। र पछि अब ऊ आयो। जस्तो तपाईँको डिभोर्स भइसकिसकेपछि चाहिँ अब मैले कोहीसँग यदि बिहे गर्छु अथवा मेरो जीवनसाथी चुन्छु भने म छोरी मान्छे नै चुन्छु भन्ने तपाईँलाई लागेको थियो? अब मनमा आफूलाई इच्छा त हुन्थ्यो होइन। अब छोरी मान्छेसँग बस्न पाए हुन्थ्यो, आफूलाई बुझ्ने मान्छे भए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। तर मैले त्यस्तो पाइनँ कि मलाई बुझ्ने, मलाई माया गर्ने। किनभने माया भने चाहिँ दोहोरो हुन्छ कि है, मैले मात्र माया गरेर हुँदैन। माया भनेको एकदमै दोहोरो हुनु, हरेक कुरा दोहोरो हुनुपर्छ कि। साथीको रिलेसनमा पनि त्यही हो। मैले साथीलाई, मेरो साथी दिपमा तामाङ हुनुहुन्छ इजरायलमा, मैले एकदमै माया गरेँ त्यो साथीलाई, उसले पनि एकदमै माया गर्ने है। अनि ऊ छुट्टीमा आउँदाखेरि मैले उसलाई
लिन जाने पुर्याउन जाने होइन एउटा एकदमै राम्रो साथी। अनि मैले उसँग जिस्किन्थेँ कि यो अर्काको बुढीले किन सेयर गरिरहेको छु म भनेर जिस्किन्थेँ। अनि खुब हाँस्थ्यो त्यो मेरो साथी, यो साथीले कहीँ नभएको कुरा पाउँछ भनेर हाँस्थ्यो। त्यति म माया गर्थेँ कि साथीलाई पनि। भनेपछि साथीको सम्बन्धमा त त्यस्तो हुनुपर्छ, दुईजनाको चाहिँ एकअर्कामा एकदमै बाउन्ड्री हुनुपर्छ साथीमा त। भनेपछि त अब आफूले माया गरेको सम्बन्धमा त झन् दुईजनाको एकदमै बराबर। मैले मेरो बुढीले के लगाउँछ, के लाउँदाखेरि राम्रो हुन्छ भनेको मैले फिल गर्नुपर्छ। र उसले अब मेरो बुढालाई यो देख्यो, यो भयो भने राम्रो देख्थ्यो यस्तो, उसको म फिलिङ एकदमै बुझ्छु है। र उसले पनि मलाई बुझ्छ। त्यसले गर्दाखेरि हाम्रो अब भेटघाटै नभइकन एउटा स्क्रिनको भरमा 2 वर्ष सम्बन्ध निरन्तर घाचघुच यो त्यो नभनिकन एउटा मायालु सुमधुर सम्बन्ध 2 वर्ष टिक्नु भनेको सानो होइन। अनस्क्रिन कहिले झगडा परेन, 2 वर्ष कहिले पनि परेन। तर यो कुरामा चाहिँ मैले तिमी यस्तो किन यस्तो भन, उसले पनि कहिले पनि त्यो म्यासेजको लागि झगडा गर्ने अब त्यो त्यो फाल्टु कुराहरूमा हाम्रो कहिले पनि त्यस्तो भएन कि। अब किनभने उसलाई पनि थाहा छ मेरो बुढा अलि बिजी भएपछि म्यासेज गरिहाल्नुहुन्छ भने थाहा छ। अब मैले पनि मेरो बुढी बिजी, बुढी आज बिजी हो भनिदिन्छु म्यासेजमा। अनि उसले कता कता अलिकति फुर्सद पाउँदा टोइलेटमा गएर बुढो आज म बिजी छु भनेपछि म ओके, म त्यसमा कुनै पनि म, किनभने मलाई थाहा छ नि त मेरो बुढी अनावश्यक कुरामा टाइम वेस्ट गर्दैन भन्ने कुरा थाहा छ उसलाई। मसँग बोल्नु बाहेक अरू दुनियाँदारीसँग मतलब छैन। ओके, अब अलिकति म भाउजूबाट जान्न चाहन्छु, कतिको केयरिङ हुनुहुन्छ? अलिकति उहाँले अघि पनि भन्नुभयो साथीलाई त मैले यति धेरै केयर गर्थेँ भनेपछि मेरो श्रीमती हो, मैले हरेक भावना बुझ्नुपर्छ भनेर भनिराख्नु भएको छ होइन? कतिको तपाईँलाई बुझ्नुहुन्छ, कतिको केयरिङ हुनुपर्छ? होइन, उहाँले भन्नुभएको त सही नै हो। सबै सोध्ने भने के खायो, कता गयो होइन, अनि कहाँ घुम्न जान्छौ, जाऊ, घरमा मात्रै बस्दाखेरि पनि बोर हुन्छ, साथीहरूसँग जाऊ घुम। अब के छ इच्छा चाहना, अब हामी त टाढा टाढा छौँ, टाढा टाढा हुँदाखेरि पनि अब केही सपिङ गर्नु छ भनेदेखि आफ्नो इच्छाले गर भन्ने हो, त्यस्तोहरू सबै। अनि सन्च बिसन्च के कस्तो छ, बिरामी भयो अरे भने चेकअप गर्न जाऊ होइन, त्यो सबै जस धेरै केयर गर्नुहुन्छ। अनि यो नि यो सबै केयरिङ चाहिँ मेबी मलाई लागेको है, कुनै बेला तपाईँ पनि त कसैको श्रीमती हुनुहुन्थ्यो नि त, श्रीमतीको भावना नबुझ्दाखेरिको पीडा त तपाईँले भोग्नु भएको छ नि त। त्यही बुझेर पनि यस्तो यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ है भनेर अलिकति दिमागमा चाहिँ त्यो क्लिक भएको हो कि? मैले यस्तो म जहिले पनि के भन्छु भने नि, मरेर लानु केही पनि छैन के, मरेर लानु केही पनि छैन। एक अञ्जुली माया दिँदा के जान्छ तपाईँको, हो सकिन्छ? तपाईँले भाइलाई एक अञ्जुली माया गर्दाखेरि के जान्छ? किन झगडा गर्ने भाइसँग? अथवा तपाईँले आफ्नो श्रीमती, अब भाइले आफ्नो श्रीमतीलाई एक अञ्जुली माया दिँदा के जान्छ? मिठो बोलिदिँदा के जान्छ त? जाँदैन नि त। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई ती त्यस्ता कुराहरूबाट र अर्को अब कयौँ समस्याहरू म कहाँ आउँछ होइन। अब लिभिङ टुगेदरको विवादहरूदेखि लिएर अनेकौँ समस्याहरू, श्रीमतीको समस्याहरू आउँछ। अनि त्यो कुराहरू गर्दाखेरि चाहिँ अनि मैले चाहिँ एउटा आफूमा चाहिँ यतिको त म आफै छु होइन, यतिको खुबी त मसँग छ। यदि म छोरा मान्छे भइदिएको भए म प्योर एउटा एकदमै एउटा पुरुषमा हुने जति पनि गुणहरू हुन्छ, पुरुष भनेको एउटा यो कुरा कि पुरुष भनेको एउटा फिजिकली रूपमा उसँग एउटा यौनाङ्ग छ भन्नेमा ऊ पुरुष हुँदैन। पुरुष त्यो यौनाङ्ग त हरेक पशुको हुन्छ नि त, छोरा मान्छेको, एम आई राइट होइन? तर पुरुष हुनुको लागि उसँग पुरुषार्थ हुनुपर्छ। पुरुषार्थ भनेको के त? श्रीमती खुसी राख्न सक्ने, छोराछोरीले टेक केयर गर्न सक्ने, माया दिन सक्ने, बाबाआमालाई केयर गर्न सक्ने, सासु ससुरालाई पनि हेर्न सक्ने, सालो सबै जेठान को छ सबै नाता सम्बन्धसँग राम्रो केयर गर्ने होइन। र सँगसँगै देश र समाज र उत्पीडित समुदाय र असहाय बिरामीहरूको लागि केही गर्न सक्ने दम हुनुपर्छ, नरम पोलाइट हुनुपर्छ। अनि त्यो चाहिँ कमै मान्छेहरू हुनुहुन्छ। तर मलाई के फिल लाग्थ्यो भने
यतिको खुबी त मैले जे जति मैले कमेन्टमेन्ट गर्छु मेरो पुरुष हुनुमा चाहिँ ममा यो खुबी चाहिँ छ है भन्ने मलाई म यो क्वालिटीको मान्छे चाहिँ छु। म यदि पुरुष मलाई भगवानले बनाइदिएको भए मैले यो चाहिँ गर्न सक्थेँ, यो गर्न चाहिँ म सक्छु भन्ने चाहिँ त्यो जहिले पनि मलाई हुन्थ्यो कि। ओके, अब अलिकति म स्ट्याटसमा पनि जान चाहन्छु। तपाईँहरू एकदमै अहिले हनीमुन पिरियडमै हुनुहुन्छ होइन, ससुराली जाने, आफन्तकोमा भेटघाट जाने, त्यो फोटोहरू हामीले देखिरहेको हुन्छौँ, ह्याप्पिनेसहरू सेयर गरिराख्नु भएको छ। अनि अब यो त तपाईँहरूको लागि एकदम मेमोरेबल पल पनि हो होइन। अनि तपाईँले मलाई एउटा शब्दले चाहिँ छोको कि एउटा बुहारी हुनुभन्दा ज्वाइँ भएर यसरी मेजबान खानु चाहिँ बेग्लै मजा हुँदो रहेछ भन्ने खालको कुरा गर्नुभएको छ। यो फिलिङ्स अलिकति सेयर गरिदिनु न। यस्तो म हरेक छोरीहरू बुहारी भएर जाँदाखेरि त्यो घरको त्रास डर भए अब मेरो काम बिग्रेला कि हो, अब फल्नाले के भन्ला कि, मैले लुगा लगाएको नमिल्ला कि होइन, मैले बोल्दा के पो बोली जाने हो कि, मैले हिँडेको मन नपर्ला कि होइन, मैले के काम गरेँ, त्यस्तो खालको डर र त्रास मैले भोगेको छु कि। म चिया पकाउनसम्म मैले जानेको थिएन। क्लियरली भन्नुपर्दाखेरि मैले चियामा चिनी र नुन नचिनेर मैले नुन हालेर चाहिँ मैले चिया बनाएर दिने मान्छे नि मै हो र मेरो चिया खाने मान्छे पनि अझै पनि उहाँहरू दीर्घ आयुको साथको स्वस्थ हुनुहुन्छ, निरोगी हुनुहुन्छ। अस्ति पनि म भेट्न जाँदाखेरि उहाँले त्यो कुरा गर्नुभएको थियो होइन। अनि त्यस्तो थियो है। भनेपछि म त्यसमा बुहारी हुँदा म एउटा सलको यस्तरी यो सल हो, यो सल हो, एउटा साडीको लपको हुन्थ्यो यो साडीको त्यो होइन पल्लु, म यसरी हिँड्थेँ, यसरी म हिँडेको मान्छे। भनेपछि त्यो भन्नुको अर्थ के म त्रासमा डरमा कसैको अन्डरमा होइन, कसैले के भन्ला, खाना 10 बजे खानु पर्नेमा 12 बजे 1 बजे 1:30 बजे 2 बजे खानुपर्ने हो, 12 बजे 11 बजे 12 बजे सुत्नुपर्ने, त्यही माथि पनि कहिलेकाहीँ राति पाहुना लिएर आइदिने, फेरि उनीहरूलाई खाना बनाइदिनु पर्ने, 3 बजे उठेर रक्सी पार्नुपर्ने, बिहान उठ्दाखेरि रक्सीको सँगसँगै मलाई सबै काम सक्थ्यो म बुहारी हुँदाखेरि। भनेपछि त अहिले फेरि बुहारीको पिरियड सकेर ज्वाइँ हुँदाको एउटा छोरा मान्छे जस्तो फिल गरेर आफू हिँड्दाको जस्तो एउटा म यो त्यस्तो भाग्यमानी हो कि है, एउटा के भन्छ नि यो अनौठो मान्छे भनौँ कि अथवा के भनौँ है, त्यो चाहिँ मै जन्मेको रहेछु है। मेरो आमाले भन्नुहुन्छ तँ एकदमै भाग्यमानी रहेछस्, हिजोको दिनमा त बुहारी भएर जुन स्ट्रगल गरिरहेको थिइस्, आज कसैको ज्वाइँ भएर त तेरो शरीर पो छोरी मान्छे छ त, त्यो लगाइ हेर्दाखेरि तेरो भावना हेर्दाखेरि तैँले बुढीलाई केयर गरेर देख्दाखेरि त प्योर छोरा मान्छे छौ, भाइ जस्तो पो रहेछ त मलाई आमाले भन्नुहुन्छ कि। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा मलाई जोस खुसी लागेको छ। साँच्चीकै जस्तो हामीले अनम्यारिडहरू चाहिँ होइन, केटी बिहा गरेको हामीले देखेको छौँ क्या। मलाई थाहा नभएको कि के हो, बिहा भइसकिसकेपछि पनि फेरि केटी बिहा भएको चाहिँ सायद तपाईँहरू नै हो कि? हामी नै पहिलो, तपाईँहरू नै हो है नेपालमा, मैले पनि देखेको छैन क्या अहिले। हामी नै पहिला हो। र अब अघि नै अब उनले पनि कुरा सेयर गर्यो होइन। म अस्ति आमाले टिका लगाइदिनु भयो, मेरो भाइले टिका लगाइदियो, मेरो आफ्नो आफन्तले टिका लगाइदियो र म आमा र भाइले टिका लगाउँदाखेरि म भावुक भएँ थिएँ, म रोएको पनि थिएँ। बुहारी रुनु पर्नेमा आफै रुँदैछ भनेर म भावुक भएँ। किन भन्दाखेरि मेरो आमाको हात त्यही हो होइन, भाइको हात त्यही हो। त्यो हातले मलाई मेरो घर परिवार राम्रो होस्, मेरो छोरीको भविष्य राम्रो होस् भनेर बिहेदान गरेर टिका लगाइदिएको हात, भाइ मेरो दिदीको भविष्य राम्रो होस्, उज्यालो होस्, घर राम्रो होस् भनेर शुभकामना दिएर टिका लगाइदिएको त्यही सानो हात होइन, त्यही आमाको हात बेहुली हुँदाखेरि होइन। अनि फेरि त्यही हातले मलाई एउटा छोरा भएर म आउँदाखेरि मेरो आमाले ल अब तैँले दोस्रो रूप लिइरहेको छ, तैँले आफ्नो जीवनलाई परिवारलाई खुसी राख, तिमीहरू हाँसी खुसी भएर बसेको हामी त हेर्न चाहन्छौँ, जहाँसम्म लाग्छ तिमीहरू खुसी छौ। अनि भनेर मेरो भाइले मेरो आमाले तिमी जीवन सफलताको खुसीको कामना गरेर शुभकामना दिँदाखेरि
म भावुक भएको थिएँ र साथै बुवाले मलाई यहाँनिर पहिलो दिनमा होइन हामीलाई टिका त्यतिखेर म भावुक भइसकेको थियो किनकि मैले 2 हप्ताहरू मैले जिएँ नि त 2 हप्ताहरू मैले बाँचेँ त्यसले गर्दाखेरि म अलिकति इमोसनली मान्छे हुँ होइन मान्छेले देख्दाखेरि कठोर कमेन्टहरू देख्दाखेरि कठोर लाग्ला होइन अनि यस्ता कुराहरूले मलाई टच लाग्छ कि अनि मेरो त्यो दिन अस्ति आमाले घरमा शुभ कार्य गरेर टिका लगाइदिनु हुँदाखेरि मैले म त्यही मान्छे हो जसलाई चाहिँ टिका लगाएर बिदा गरेको मान्छे फेरि म त्यही मान्छे हो जसको काखमा जसको अँगालोमा कसैको छोरी छ अनि उसको छोरीलाई खुसी राख है भनेर मेरो भाइ र आमाले एउटा आशीर्वाद दिएको शुभकामना दिएको म अलिकति भावुक भएको थिएँ त्यतिखेर साँच्चै तपाईँको कुराले हामीलाई पनि कस्तो हुन्छ नि एकदमै मन छोएको छ होइन मान्छेको जीवन भोगाई मैले अघि पनि भने कतिलाई रहरले कतिलाई करले कतिलाई बाध्यताले पनि त्यो सिचुएसनमा पुर्याउँछ होइन तर साँच्चीकै मलाई पनि तपाईँको कुरा सुन्दाखेरि चाहिँ एकदमै तपाईँ साँच्चीकै लक्की मान्छे हो जस्तो फिल भएको छ किनभने नर्मली जस्तो उहाँले बुहारीको मात्रै रूप भोग्न पाइराख्नु भएको छ कि उहाँको पनि दोस्रो विवाह हो नि त तर उहाँले बुहारीको रूप मात्रै भोग्न पाइराख्नु भएको छ तपाईँले त एज एउटा छोरी त्यस पछाडि बुहारी कसैको श्रीमती त्यो बेलाको पीडा हुँदा हुँदा अहिले ज्वाइँ भनेर मेजमान सम्मान होइन त्यो बेग्लै किसिमको फेरि त्यसमा दायित्व पनि आफ्नै किसिमको छ होइन त्यो दायित्व निभाउनु चाहिँ कतिको गाह्रो हुन्छ अब अहिले त म दायित्व निभाउने क्रममा छु र जसमा अहिले मैले मेरो छोरी कान्छी छोरीलाई मैले अब जर्मन मेरो जेठी छोरी अब मेरो जेठी छोरी भनौँ होइन मेरो जेठी छोरी अहिले जर्मन छ मेरो छोराछोरीलाई म आफ्नै मातहतमा मैले मेरो छोराछोरीलाई पढाएको र यसमा अलिकति मैले यो गुण पनि म बिर्सिन्न मेरो नानी मेरो छोराछोरीको बोजूको ठुलो सहयोग छ यो गुण पनि म बिर्सिन्न फेरि है अनि उहाँ आज बितेर जानुभयो तर आज मैले बौद्धमा उहाँको नाउँमा मैले बत्ती बालेँ किनभने उहाँले एकदमै आश गर्ने हुन्छ मलाई एकदमै आश गर्नुहुन्छ र मलाई थाहा छ मलाई पहिला आफ्नो नामले बोलाउनु हुन्थ्यो फल्ना आएको छ मलाई बत्ती बालिदिन्छ होला भनेर आश गरिराख्नै भएको छ मलाई मनले भन्छ त्यो भले गर्दा आज मैले उहाँको नाउँ नै बत्ती बालेँ होइन र मैले दिने यति नै हो आमा भनेर मैले शान्तिको कामना गरेर मैले बत्ती बालिदिएँ बिचरा बितेर गइसक्नुभयो उहाँको हात मेरो छोराछोरीको लागि एकदमै ठुलो हात छ है र मैले हामी दुईजनाले गर्दाखेरि छोराछोरीको आज यो अवस्थामा मेरो छोराछोरी छ अनि ठुलो छोरी उहाँ भएकोले गर्दाखेरि मैले यो कान्छी र बाबुलाई अहिले ल्याङ्ग्वेज पढाएको छु जर्मन ल्याङ्ग्वेज पढाएको छु नानीलाई अब यिनीहरू तिनैजना त्यहाँ भयो भने त तिनैजना एकअर्काको सपोर्टेड हुन्छ अनि अब त्यो भइसकेपछि त हामीले टाउको दुखाउनु पनि कुरा आएन भनेर अब अहिले भर्खर म पहिलो स्टेजमा छु छोरी अब कान्छी छोरीलाई अब जर्मन पठाउन पाएँ भने दाजुबहिनी तिनैजना उतै हुन्छ अब हामी त अब जसोतसो अब यता जीवन त अब मैले त कोठामै राखेँ पनि तिमीलाई म खुसी म अर्काको कोठामा भाडामै म तिमीलाई राखेँ पनि सुन चाँदी दिन नसकुँ तर मायाले चाहिँ तिमीलाई म राख्छु है बुढी भनेर चाहिँ म भन्छु जहिले पनि र मैले सधैँ सोध्छु मैले तिमी खुसी त छौ नि भनेर मैले उसको खुसीको ख्याल चाहिँ म जहिले पनि सोध्छु उसलाई खुसी छौ नि तिमी भनेर सोध्छु होइन छैन भने भन्न है मैले नजानेको कुरा के छ होइन मैले गर्नुपर्ने कस्तो खालको व्यवहार गर्दा तिमीलाई खुसी लाग्छ भनेर उसलाई मैले सोधिबस्छु एउटा छोरा मान्छेले एउटा छोरी मान्छेको भावना नबुझ्दाखेरि पनि धेरै रिलेसनहरू बिग्रिरहेको हुन्छन् होइन जस्तो तपाईँहरूको केसमा त अलरेडी तपाईँलाई पहिलादेखि पनि छोरी मान्छे नै मन पर्थ्यो भन्ने खालको कुरा गर्नुभयो त्यो डिफ्रेन्ट पार्ट भयो तर त्योलाई पनि त कम्प्रोमाइज गरेर हजुरले एउटा छोरा मान्छेसँग बिहा गर्नुभएको थियो नि त होइन उसले पनि त तपाईँको भावनालाई बुझ्न सकेन के कुरामा चाहिँ छोरी मान्छेलाई मेनली छोरा मान्छेले मतलब बुझ्यो भनेदेखि चाहिँ जीवन दुईजनाको सहज तरिकाले अगाडि बढ्छ जस्तो लाग्छ किनभने तपाईँले दुईवटा पार्ट भोगिसक्नुभयो नि त अहिले कसैको श्रीमान भएर तपाईँले कर्तव्य निभाइराख्नु भएको छ कुनै दिनमा कसैको श्रीमती भएर आफ्नो जिम्मेवारी पुरा गरिराख्नु भएको थियो त्यो बेला आफ्नो श्रीमानले आफ्नो भावना नबुझ्दाको पलहरू चाहिँ कस्तो कस्तो थियो यस्तो हो अब एउटा छोरी मान्छेले विशेष गरेर फ्यामिलीमा होइन फ्यामिली टुगेदरमा चाहिँ छ भने त्यो बुढीले के एउटा महसुस त्यो अपेक्षा राख्छ आफ्नो बुढाबाट भन्दाखेरि सहयोगको अपेक्षा राख्छ
हो आफू व्यस्त हुँदाखेरि सहयोग गरिदियोस् मेरो बुढाले अथवा पानी ल्याइदियोस् अथवा दाउरा ल्याइदियोस् अथवा यहाँ केही गरिदियोस् भन्ने सहयोगको अपेक्षा राख्छ लिभिङ सबैजना टुगेदर फ्यामिलीमा धेरै जहान परिवार छ भन्ने अनि त्यो सँगसँगै आत्मसम्मान पनि दिन सक्नुपर्छ आफ्नो श्रीमतीलाई बुढाले आत्मसम्मान कसैले केही भन्दाखेरि मेरो बुढीलाई यस्तो भन्नु यो रात दिन काम गरिरहेछ बारम्बार यसलाई किन टोकसो गर्ने भनेर चाहिँ नगर्नु राम्रो हुँदैन परिवार मिलेर जानुपर्छ यसरी रातो दिन यसलाई टर्चर दिनु हुँदैन भन्ने खालको भावना हुनुपर्छ विश्वास हुनुपर्छ शङ्कालु नजरले बारम्बार अर्कासँग यो फलानासँग त सुतेर आइस फलानासँग गरेर आइस यस्तो उस्तो भन्ने खालको तुच्छ शब्दहरू प्रयोग गर्नु हुँदैन र हाम्रो नेपाली समाजमा माफ गर्नु होला दर्शकहरू मैले यो शब्द बोले भनेर हाम्रो नेपाली समाजमा आफ्नो इच्छा पुराहरू भएन भने श्रीमतीले सिधै भनिदिन्छ यो भन्ने शब्द जस्तो चोटिलो पीडादायी कुनै पनि स्वास्नी मान्छेलाई हुँदैन सबैभन्दा पीडा नै यही हो एकदमै नमिठो शब्द यो तपाईले खप्नु भयो त्यो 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 मैले कति खपे त्यो आफ्नो ठाउँमा छ है छोरी मान्छेले सहन सक्दैन जसलाई जुन लोग्नेले भन्छ नि जुन श्रीमतीलाई त्यो पीडा खप्न सक्दैन जुन छोरा मान्छेले श्रीमतीलाई भन्ने खालको शब्द प्रयोग गर्छ नि त्यो श्रीमतीले त्यो श्रीमानलाई माया गरेको हुँदैन है यो कुरा चाहिँ एकदम म लेखेर दिन्छु माया गर्दैन बाध्यतावश उसले बिस्तरमा हमसफर भइदिन्छ शरीर दिन्छ तर आत्माले उसलाई लोग्ने भनेर स्वीकार्दैन यो कुरा सबैले यो अनुभव गरेको कुरा हो बाध्यता भएर डिभोर्स गर्न पनि सक्दैन छोराछोरी समाजको लागि डिभोर्स गर्न सक्दैन हैन तर उसले आत्माले आफ्नो बुढालाई माया दिँदैन भित्री रूपले दिँदैन तर उसको इच्छा पुरा गरिदिन्छ एउटा मुर्दा लास भएर शरीर दिन्छ तर आत्मा दिँदैन तर यौन सम्बन्ध भनेको दिल दिमाग शरीर सबैको सम्मेलन एउटा सुखद मिलन पछिको सम्बन्ध यौन सम्बन्ध त्यो भनेको एउटा प्राप्ति हो सुखद प्राप्ति हो तर जो पुरुषले आफ्नो श्रीमतीलाई अपहेलित शब्दहरू प्रयोग गर्छ शङ्का गर्छ हातपात गर्छ अनि गाली गलोज गर्छ त्यस्तो श्रीमानले त्यो श्रीमतीको माया कहिले पाउँदैन र त्यो घर कहिले सुखी पनि हुँदैन अनि त्यही भएर म भन्छु मरेर लानु के छ र एक अञ्जुली माया दिएर हेर्दा सहयोग गर्दा कसैको हात खिँदैन तपाईले मलाई सहयोग गर्दा तपाईको हात खिन्छ मैले उसलाई सहयोग गर्दा अब म उ लुगा धुन थाल्यो भने मैले लुगा पखाल्छु अथवा म लुगा धोयो भने उ लुगा पखाल्छ मेरो हात खिन्छ म मरि त जान्न त स्वास्नीले सहयोग गर्दा त भनेपछि श्रीमतीलाई एउटा छोरी मान्छेलाई धेरै ठुलो कुराको अपेक्षै राख्दैन उसले आफ्नो श्रीमानबाट सहयोग सम्मान इज्जत र माया यति दिन सक्यो भने त्यो घरै रहन्छ ओके यो मैले अहिले तपाईहरुको कन्भर्सेसन सुनिराख्दाखेरि नि तपाईहरुको फिलिङ्स आफ्नो ठाउँमा छ तर कता कता यो एउटा छोरा मान्छे प्रतिको वितृष्णा पनि हो कि जस्तो पनि लाग्यो कि त्यो पनि हो फिलिङ्स आफ्नो ठाउँमा छ मैले भनिहालेँ नि फिलिङ्स भनेको हो मलाई छोरी मान्छे मनपर्छ उसलाई पनि अब कम्प्रोमाइज जीवन चलाउनको लागि तर यो एकदमै हो हैन यो नबुझ्दाको परिणाम हो यो वितृष्णा हो तर यति भन्दाखेरि सबै छोरा मान्छेलाई जाँदैन तर जसले एउटा श्रीमतीलाई एउटा पत्लुङ बराबर सम्झिन्छ ती दाजुभाइहरूले बेलैमा सचेत हुनुपर्छ आफ्नो श्रीमतीलाई माया गर्नुहोस् हैन आफ्नो घर परिवारलाई सम्हाल्नुहोस् र आफ्नो छोराछोरीलाई एउटा जिम्मेवारी बाउ बनेर देखाउनुहोस् तपाईहरुको घर एकदमै राम्रो हुन्छ कसैले पनि तपाईँ कुनै श्रीमतीले कुनै महिलाले पनि अब डिभोर्स दिँदैन अथवा चाहिँ छोडेर अर्कोसँग हिँड्दैन तर यति भनिरहँदा कति महिलाहरू पनि छन् फेरि कति महिलाहरू चाहिँ फेरि माया दिएर पुलपुलेर अर्को मान्छेसँग गइरहेको पनि छ त्यसले गर्दाखेरि म त्यस्तो कुराहरूलाई भन्दा पनि अब जसले आफ्नो घर सम्हालेर बसेको बुढीहरू छ हैन त घर सम्हालेर बसेको श्रीमतीहरू छ उहाँहरूलाई बाहिरी ध्यान भन्दा पनि आफ्नो श्रीमतीलाई समयमा ध्यान दिनुहोस् हैन माया गर्नुहोस् विश्वास गर्नुहोस् शङ्काको दृष्टिकोणले नहेर्नुहोस् गाली गलोज नगर्नुहोस्
होइन बस त्यति गरिदियो भने त्यो छोरी मान्छे त्यत्तिकै ऊ खुसी भएर उसले घर सम्हाल्छ कि। ओके, अब अलिकति म भाउजूसँग जोडिन चाहन्छु। कुरा सुन्दै हुनुहुन्छ होइन, म त कस्तो भित्रभित्रको कुराहरू सुनेर अचम्म पनि लागिरहेको छ। जुन कुराहरू साँच्चीकै रियालिटी हो क्या, मान्छेलाई सानो सानो कुरा लाग्छ तर त्यही कुराले कति ठुलो प्रभाव पार्छ दिमागमा र लाइफमै कति धेरै असर पार्छ भन्ने कुरा यहीँबाट पनि स्पष्ट हुन्छ क्या होइन। तपाईँ पनि त बिहा गरेर गइसकिसक्या मान्छे हो नि त, बच्चा भइसकिसक्या मान्छे हो नि त, उप्रति त्यति धेरै वितृष्णा यत्तिकै पलाएन होला नि त। त्यो सबै कुराहरू छ। अहिले चाहिँ तपाईँले खोजेको जस्तै श्रीमान पाउनु भएको छ हाम्रो सरिन जोजोमा? कतिको पाउनु भएको छ नडाटी भन्नुहोस् है। होइन, मैले सोचेको खोजेको भन्दा नि झन् धेरै पाएको छु मैले। के कुरा चाहिँ धेरै पाउनु भयो? होइन, अब टेक केयरदेखि लिएर हरेक कुरा, अब साथ सपोर्ट होइन। अब तिमी अब घरमा जाँदा नि डर लाग्थ्यो नि त मलाई, के गर्ने होला पछि केही भयो भने क्या तिमी पिर नमान न, म सधैँ छु नि, तिमीलाई पकाउन आएन भने नि म साथ दिइहाल्छु नि, त्यहाँ म आएर हेल्प गर्छु भन्ने होइन। अनि अब नयाँ घरमा जाँदा त डर हुन्छ नि त होइन, अब कता सुरु गर्ने के बा नमिठो भयो भने होइन मिल्दैन। अनि ल है बुढो सिकाउनु पर्छ नि भन्थेँ। अनि पिर नमान म छु भनेर भन्नुहुन्थ्यो। सबै जोस् खुसी छु। तपाईँलाई नि कतिपय अवस्थामा है, म सबैलाई भन्दिनँ, जसले बुझ्नु भएको छ, तर सामाजिक कामहरू गरिराख्दा पनि जातीयताको ट्याग तपाईँलाई भिराएको देख्छु क्या म कतिपय अवस्थामा, कतिपय व्यक्तिहरूले होइन। तर त्यो उहाँहरूले भिराको ट्यागलाई झापड हान्न हो कि तपाईँलाई भित्रैबाट चाहिँ त्यो थिएन कि? म कुरा टुङ्ग्याउदिनुहोस् है। तपाईँले एउटा छेत्रीको छोरी बिहा गर्नु भएको छ, यसले त जसले त्यो तपाईँले जातीयताको ट्याग लगाएको छ उसलाई त गतिलो झापड हो नि त। होइन, मैले त विभेद त राज्यले गरेको विभेद विरुद्ध बोले हो नि त। अब होइन, अब एउटा नकारात्मक सोच विरुद्ध, विकृति विरुद्ध बोले हो नि त। कुनै व्यक्ति विशेष र व्यक्ति समुदाय बिच सम्बन्ध बिच उसमा बोलेको होइन नि त। जसले विभेद गर्छ उस विरुद्ध बोले हो। मैले कसैलाई यो फल्ना त्यो फल्ना भनेको छैन। तपाईँ मलाई आएर भन्नुहुन्छ नि, तपाईँलाई म जवाब दिन्छु हो। यसमा जात छैन। जात कहाँ आएर चाहिँ जात जनाएँ मैले? जात भने म त राज्यमा जे भइरहेछ मैले त्यसैलाई मात्रै औँलाको हो। मैले यदि जातिको कुरा गर्ने हो भने त मैले त्यत्रो कमाएको पैसा सहयोग गरेँ। मैले कैयौँ दलितहरूको घर बनाइदिएँ, कैयौँ अब अरू समुदायको लागि पनि मैले गरेँ होइन, आर्थिक सहयोग गरिरहेको। भनेपछि त मैले आफूले कमाएको परिश्रमको पैसाबाट जात सोधिनँ। तामाङ हो भने मात्रै गर्छु भनेर मैले कहिल्यै भनिनँ। समग्रमा सबैलाई गरेँ। र त्यो सँगसँगै मैले मेन पावरबाट अलपत्र पारिँदा गुहार माग्न आउँथे भाइहरू। मैले कैयौँ हुल्का हुल भाइहरूलाई त मैले फेसबुकमा चाहिँ अभियान चलाएर नि मैले 3 महिना 20 दिन 1 महिना पालेको मान्छे म हो। अभियान चलाएरै मैले पालेको छु त्यत्रो जमातलाई। मेन पावरले केयर नगर्दाखेरि अब हुल्का हुल मान्छेहरू मैले एयरपोर्टबाट निकाल्दाखेरि तपाईँहरूले कभर गर्ने तपाईँहरू हो भनेपछि त मैले त्यहाँनिर जातै हेरिनँ। त तामाङ हो कि होइन, तामाङ हो मात्रै म निकाल्छु, छेत्री बाहुनले निकाल्दिनँ। आई डोन्ट नो भाइ, त्यो त मलाई थाहा भएन है। त्यो चाहिँ पाखण्डताको पराकाष्ठै हो भन्छु। ओके है भाउजू, अब अलिकति तपाईँ होइन एउटा छोरा मान्छेसँग बिहा गरेर जाँदाखेरि बुहारी हुँदाखेरि र छोरी मान्छेसँग बिहा गरेर जाँदा बुहारी हुँदाखेरि डिफ्रेन्ट चाहिँ के हुँदो रहेछ? होइन, लाइक अब परिवारमा आफू एडजस्ट हुनको लागि मैले त्यो नेगेटिभ सेन्सबाट भन्न खोजेको होइन है। लाइक अब हुन्छ नि अब घुलमिल हुन एक त होइन, त्यो कुरा गर्दाखेरि चाहिँ अब केटा मान्छेहरूको गर्दा चाहिँ अब डर लाग्ने होइन, जे भने बुहारी भएर बस्नुपर्छ अबै भने जस्तो डर लाग्ने होइन। अब जब हाम्रो सम्बन्ध भयो त्यो केही फिल लागेन। मैले अब आमाहरूसँग भाइहरू बुहारीहरूसँग कुरा गर्दाखेरि पनि आफ्नै आमा बुवाहरूसँग भाइहरूसँग कुरा गरेर जस्तै गरेँ बसी होइन। त्यस्तो मलाई अब पराई घर गएर उ गरेको जस्तो त्यो फिलिङ आएन। जो पहिलोचोटि जाँदाखेरि मलाई त्यो आएको थियो नि, त्यस्तो मलाई केही भएन। के अरे फिजिकल्ली त छोरी मान्छे नै हो नि त होइन। अनि सँगै हिँड्दाखेरि हामी साथी हिँडे जस्तो खालको फिल हुन्छ कि नै? लाइक केटी साथीसँग हिँडे जस्तो खालको फिल हुन्छ कि होइन म मेरो श्रीमानसँगै छु जस्तो खालको फिल हुन्छ तपाईँलाई?
केटी मान्छेसँग हिँडेको छु साथीसँग जस्तो लाग्दैन, हामी बुढाबुढी नै हिँडेको छौँ जस्तो लाग्छ। ओके ओके अब नितान्त तपाईँहरूको व्यक्तिगत कुरा अहिलेसम्म मैले कुटाइराखेको छु र आज स्पेसल्ली यो एपिसोड पनि तपाईँहरूको पर्सनल कुरालाई नै लिएर भनिँदैछ। सो म अर्को कुरा पनि जान्न चाहन्छु, सरिन जोजोको जति कुराहरू बाहिर देखिरहेको छ, जति कुरा हामीले सङ्गत गरेको छौँ त्यो त हामीले देखिरहेको छौँ। हामीले नदेखेको दुईवटा नराम्रो कुरा र दुईवटा राम्रो कुरा भन्नुपर्दा के भन्न चाहनुहुन्छ? नडाँटिकन भन्नुहोस् है। अब राम्रो कुरा भनेको चाहिँ उहाँले दुखी गरिबहरूलाई एकदम होइन आफूले नखाई रात दिन नभनिकन समस्या परेकोलाई एकदम गर्नुहुन्छ, चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस् होइन। अरूले आरोप लाउन पनि बेकार छ। अनि त्यही हो उहाँको राम्रो। अब नराम्रो भन्दाखेरि चाहिँ कहिलेकाहीँ कुरा गर्दा भुसुक्क सुत्दिनुहुन्छ, कता के नसुत्या न कहाँ के भयो भनेर डर लाग्ने के। अनि त्यो कुरा अनि कुरा गर्दा गर्दै म सुतेँ है पनि भन्नुहुन्न कि फुस्सै गइदिनु हुँदो रहेछ त्यसमा। अनि अब सुरुमा त थाहा थिएन है, डर बेसरी लाग्थ्यो। पछि बानी थाहा पाउँदै गएपछि चाहिँ ए सुत्नु भएछ, निन्द्रा लागेछ। फेरि उहाँको सुत्ने टाइम भएपछि त सुतिहाल्ने। अनि मलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि मेरो आज यस्तो जे होस् खबर चाहिँ गर्नुहुन्छ कि तिमी आत्तेलाई के होला मेरो आज यस्तो यस्तो काम परेछ, म फुर्सद भएपछि म तिमीलाई कल गर्छु मेसेज गर्छु भन्नुहुन्छ। अनि म अब डिस्टर्ब गर्दिनँ। पहिला चाहिँ जस्तो अब एकैचोटि कुरा गर्दा कन्भर्सेसनबाट आउट भइसकिसकेपछि तपाईँ त वेटिङमा हुनुहुन्थ्यो नि त होइन। ल्या यो मान्छे अर्कोतिर पो गएछ कि अथवा अरूसँग पो कुराकानी गर्दैछ कि, त्यो डाउट चाहिँ हुन्थ्यो कि नै? त्यस्तो नेगेटिभतिर त मेरो गएन होइन। मतलब अब न कतै दुर्घटना पो भयो कि न केही भयो कि, त्यो देशमा त अब बम सम पनि झरिरहने है इजरायलमा, न बा केही भयो कि भन्ने डर चाहिँ अब कहिलेकाहीँ गोली बन्दुक हानेर गाडी साडी पनि पुवाल पारिदिइरहेको हुन्थ्यो। अनि त्यता चाहिँ जान्थ्यो क्या नेगेटिभ त्यो कोहीहरूसँग बोले यस्तो उस्तो त ढुक्क। तपाईँलाई चाहिँ जस्तो भाउजूको दुईवटा गुण राम्रो दुईवटा गुण राम्रो भन्नुपर्दाखेरि चाहिँ के लाग्छ? अब गुण मैले त अब राम्रो नराम्रो त मैले अहिलेसम्म 2 वर्षको मैले अघि नै भने होइन। अब राम्रो नराम्रो त अब त्यस्तै उस्तै हो। लुगा चाहिँ छिटो धुन्छ, अनि त्यो छिटो लुगा धुवाएमा चाहिँ अलिकति म आफैले लुगा धुन पाए हुन्थ्यो भने हुन्छ। लुगा चाहिँ म आफैले धुन मनपर्छ होइन, उसले सबैले गरेको हुन्छ तर मलाई चाहिँ चित्त बुझ्दैन कि। अनि म आफैले गर्न पाएँ। घोटी ऊ गर्नुहुन्छ, म चाहिँ सक्दिनँ कि यस्तरी घोटी गर्न चाहिँ सक्दिनँ। मलाई त यो हातहरू पोल्छ दुख्छ क्या। अनि म चाहिँ सर्फमा भिजाइदिने हो। अनि अब फोहोरै छ भने त्यसलाई घोटिन्छ होइन, बिना काममा म अरू लुगा चाहिँ घोटेर बस्दिनँ होइन। म भन्छु पनि अब चित्त बुझेन भने त आफै लाग्नु पर्यो होइन। अब चित्त बुझ्छ भने चाहिँ मलाई त बुझ्छ भन्छु म त। ओके, अनि त्यो बानी चाहिँ चेन्ज भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? होइन, अब सबैको एउटा त्यो हुन्छ, अब एउटा हेबिट हुन्छ, बानी हुन्छ। त्यो मैले अब कसैलाई पनि कसैको बानी चेन्ज गराउन सक्दैन। त्यसले गर्दाखेरि उसले जसरी गर्छ त्यसमा उ त्यो गर्दिनँ। तर त्यही हो। राम्रो चाहिँ एकदम राम्रो लागेको चाहिँ सबैभन्दा राम्रो भनेको त उसको त अब राम्रो त धेरै छ होइन। अन्डरस्ट्यान्डिङ छ है। मेन कुरा रिलेसनमा अन्डरस्ट्यान्डिङ हुनु एकदमै जरुरी छ। अनि अनुशासित हुनु एकदमै जरुरी छ होइन। र व्यवहारिक त ऊ छँदैछ होइन। सबैसँग एकदमै राम्रोसँग बोल्ने उसको बानी होइन। अनि मेन कुरा अन्डरस्ट्यान्डिङ र अनुशासित छ। श्रीमतीमा हुनुपर्ने गुण कतिको छ उहाँमा? सबै छ। म हेर्छु कि अब कतिपय छोरी मान्छेहरू पाटक पुटुक काम गर्छ, कस्तरी काम गरेर छोरी मान्छे भएर भन्छु कि म। अनि अब आफू अनि उसलाई मैले देख्छु होइन। अनि देख्दाखेरि अब उसले
अब जस्तो कि मैले कतै लिएर गएँ भने अब मैले मेरो घरमा जाँदाखेरि पनि बुहारीले होइन लुगा के अरे नगर्नु म आफै धुन्छु भन्दा नि ऊ सबै गर्ने कि ऊ यो होइन म यो घरमा पाहुना आएर बसेको छु भन्ने मलाई केही पनि थाहा कतिपय त्यस्तो हुन्छ नि त होइन म पाहुना आएको म किन गर्ने अथवा मलाई थाहा छैन भने ऊ चुप लाएर भन्न सक्छ तर ऊ त्यस्तो होइन कि ऊ अब थाहा नपाउन्जेल त म गर्दिनँ होइन अलिकति थाहा पाएपछि त अब अनि बस्नु अप्ठ्यारो हुन्छ अनि सबै साथ सहयोग गरिदिन्छ होइन अब यी मेरो साथीको आउँदाखेरि पनि अब साथीले भन्छ होइन नगर्नु भन्छ ऊ आफैले सबै भाँडाकुँडाहरू बिचरा सबै काम गरेर थाकिरहेको हुन्छ होइन सबैले एक एकवटा काम समातो गऱ्यो भने छिट्टो सजिलो छिट्टो नि सक्यो उसमा सबै छ त्यो जुन मैले खोजेको जुन त्यो सबै छ किनभने ममा पनि त्यो थियो कुनै दिन त्यो थियो र त मेरो नानीको हजुरआमा बित्नु भन्दा 2 दिन अगाडिसम्म मसँग मेसेन्जरमा मसँग बोल्यो डिभोर्स भइसकेर मेरो आमासँग विशेष गरेर आमासँग सासु आमासँग मेरो राम्रो रिलेसन थियो है भनेपछि यदि म नराम्रो भइदिएको भए रिलेसन हुँदैन थियो आमासँग अनि त्यसले गर्दाखेरि म आफू पनि पहिला एउटा बुहारी हुँदाखेरि जुन बुहारीमा हुनुपर्ने गुण थियो त्यो मसँग थियो र मैले त्यही अनुसार मैले गरेर मैले निभाएको हुँ अनि मैले उसमा मैले त्यही पाउँछु कि अनि एउटा छोरी मान्छेमा अथवा बुहारी मान्छेमा हुनुपर्ने यस्तो चाहिँ हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो अनि त्यो चाहिँ छ मलाई त्यो लुदुर बुदुर गर्नेहरू मन पर्दैन कि ओके जस्तो हुन्छ नि अब तपाईँ नहुँदा त अब उहाँले सबै थोक गर्नुहुन्थ्यो होला होइन घरमा तपाईँहरू 2 जना मात्रै भएको बेलामा चाहिँ कतिको अल्छी गर्नुहुन्छ उहाँले कतिको सघाउनुहुन्छ तपाईँलाई काममा खोइ अहिले त घरमा त्यस्तो हुनै परेको छैन है अब कुरा मात्रै भइरहेछ यसमा चाहिँ है यस कुरामा चाहिँ मैले के भने नि म अलिकति अब लुगाहरू अब छताछुल्ल पारेर राख्छु है आफैले भनेको उसले लुगाहरू सट्ट मिलाउने अनि चट्ट छरिबरी गरेर चाहिँ मन पर्दैन नि त अनि पट्याएर राखि कहिलेकहिले सानो कुरामा डिस्कस त हुन्छ नि तपाईँहरूको नर्मली के कुरामा चाहिँ डिस्कस हुन्छ खोइ केही पनि भएकै छैन अहिलेसम्म डिस्कस भएकै छैन होइन तपाईँलाई किन यस्तो कुराहरू लुकाउने उ गर्ने कुरा त यदि भएको भए त तपाईँलाई प्राइभेसी पनि मैले भन्थेँ होला नि त होइन मैले योभन्दा अगाडि कसैसँग रिलेसनमा बस्दाखेरि तपाईँसँग हरेक कुराहरू सेयर गर्थेँ होइन उसको बानीहरू म यस्तो छ मन नपरेको बानीहरू होइन भनेपछि त अनि अब त्यस्तै गर्दाखेरि मलाई चित्त नबुझ्या म अलग भएर बसेको भनेपछि त उसमा त मैले फुर्काएको होइन भगवान गरे म मेरो गुरु रेम्बोर्जे हुनुहुन्छ होइन गुरुसँग प्रार्थना गर्छु र उसले पनि गुरुलाई मान्छ त्यसले गर्दाखेरि यस्तै रहिरहोस् होइन हामीले चाहेको सिर्फ एउटा माया हो अनि यौनसँग सम्बन्धित भोक्तभोगी भएर निक्लेको मान्छे हो त्यसले गर्दाखेरि हामीले यो सम्बन्ध राख्नु भनेको हाम्रो छोराछोरी 3 जना बाहिर जान्छ भोलि त हुने ऊ र म मात्रै हो भोलि म काँचो माटोको शरीर भोलि बिरामीलाई यौन भन्दाखेरि पनि एक अर्काको साथ सपोर्टको लागि चाहिँ यो रिलेसन अगाडि बढ्यो एकदमै हाम्रो त्यो उसँग कुनै पनि रिलेटेड छैन भोलि गएर हाम्रा छोराछोरीलाई हामी बोझ नहौँ होइन छोराछोरीलाई नि टेन्सन हुन्छ नि त आमा उता एक्लै हुनुहुन्छ होइन यस्तो भन्ने फिलिङ भइरहन्छ नि के भयो कसो मम्मी बिरामी हुनुहुन्छ यस्तो भइरहेको छ नि त त्यो नहोस् बच्चाहरूलाई उनीहरूले पछि हेर्ने कर्तव्य त उनीहरूको छँदैछ हेर्नुपर्छ होइन जस्तो अहिले हामी आमा बुवाहरूलाई हेर्छौँ त्यस्तै उनीहरूले नि गर्नुपर्छ त्यही पनि बच्चाहरूलाई हामी बोझ नहौँ भनेर आफ्नो साथ सपोर्टको लागि साथी अबको प्लानहरू के छ तपाईँहरू के गर्दै हुनुहुन्छ अब अहिले त अब ऊ छुट्टीमा आएको मान्छे है अब यो 22 तारिक उसको फ्लाइट छ साँझमा ऊ जान्छ त्यसपछि फेरि म बबुरो एक्लै हो होइन फेरि पहिलाको जस्तै अब स्क्रिनमा टिभीमा हेर्दै बोल्ने हो मोबाइलको स्क्रिनमै हाम्रो अझै 14 महिना बाँकी छ अब त्यसले गर्दाखेरि अब यो 1.5-2 वर्षको लागि अब
के हुन्छ अब हेरौँ अहिले खासै त्यस्तो प्लान अहिलेसम्म बिताएको मोमेन्ट मध्ये सबैभन्दा बेस्ट लागेको स्विट मोमेन्ट तपाईँलाई लागेको भन्नुहोस् न तपाईँहरू दुईजनामा तपाईँले दुईजना जति समय बिताउनु भएको छ नि अहिलेसम्म त्योमध्ये सबैभन्दा बेस्ट कहिले बिर्सिन नसक्ने वाउ लागेको मोमेन्ट कि त्यही बुवाले ओके भनेको बेलाको चाहिँ भुल्न सकिँदैन त्यही हो बुवाले चाहिँ स्वस्थानीको अब त्यो माघ शुक्ल उसो पञ्चमीको दिन चाहिँ अब जसरी अब त्यो यो जस्तो सायद अरू कोही पनि कुनै सायद हुनै सक्दैन म त अहिले नि टिका लगाइदिन्छु भन्नु हुँदाखेरि हामीले के सोचिदियो नि अब बुवाले त अब ल ठिकै छ हाम्रो अनुमति छ तिमीहरू आफू खुसी गर न त घरमा नगरे पनि बाहिर गर भनेर भन्नुहुन्छ होला भनेर मैले चाहिँ 50 जनाको धेरै त्यो रमझम नगर्ने 50 जनाको साथीभाइ चेलीबेटीहरूको माझमा चाहिँ यो इङ्गेज गर्ने नारी दिवसको दिन वुमेन्स डेको दिन गर्ने भनेर हामीले प्लानिङ गरेको थियो अब अचानक अब बुवासँग त्यो सल्लाह लिँदाखेरि बुवाले ल त्यतिखेर तयार हुनु भइदियो अब त्यो जस्तो वाउ बिर्सनै नसक्ने पल होइन त अरू हाम्रो लागि के हुन सक्छ र त्यो त हाम्रो जिन्दगीको त उपहारै हो भन्छ ओके अब हामी अन्तिममा छौँ मैले सोध्न छुटाएको तपाईँलाई भन्न मन लागेको कुरा तपाईँले पनि राख्नुहोस् उहाँले पनि राख्नुहुन्छ त्यस्तो त केही पनि छैन होइन तर यति हो कमेन्टहरूमा देख्छु होइन सन्तानले डाँडा काँडा ढाकुन् भनेर मेरो सन्तानले डाँडा काँडा पनि ढाकिसक्यो यो मात्रै होइन मेरो सन्तानले विदेश पनि ढाकिसक्यो होइन मेरो छोरी अहिले जर्मनमा स्ट्रगल अहिले 3rd इयर क्लियर गर्दैछ राम्रो छ उसको मेरो छोरीको स्ट्रगल एकदम मेहनती छ मेरो छोरी मेरो छोरा पनि एकदमै मेहनती छ कान्छी छोरी पनि त्यत्तिकै मेहनती छ भनेपछि हाम्रो सन्तानले डाँडा काँडा ढाक्नु पर्दैन मेरो सन्तानले त विदेशै ढाकिसक्यो भनेपछि त यो तथानाम बोलेर अर्काको मनलाई चिडाएर नगर्दिनु होला हैन पछि गएर आफ्नै फ्यामिलीमा नि त्यस्तै आयो भनेदेखि आयो घुमी फेरि आइपर्छ यो कुरो हैन अर्कालाई छिछि दूर दूर गर्दाखेरि आफ्नै घरमा नि आइपर्छ त्यसैले सोच विचार गरेर समाज परिवर्तन हुनुपर्छ भनेर हामी नै भनिरहेका हुन्छौँ हैन आफूबाटै परिवर्तन भएन भने समाज कसरी परिवर्तन गर्ने हैन अहिलेको सिचुएसनमा पनि यसरी केटी केटी अथवा समलिङ्गी विवाह गर्नको लागि अथवा एकअर्कामा मन परापर भएपछि यसरी बस्नको लागि गाह्रो छ है अहिलेको सोसाइटीमा पनि कतिको फिल गर्छ हैन पहिलाको हेरी त अब अहिले धेरै सहज पनि छ हैन सहज मलाई चाहिँ गाह्रो लागेको छैन व्यक्तिगत स्वतन्त्र अहिले राज्यले मान्यता दिएको छ भले कानुनले यसलाई सम्मान दिउन् या अधिकार दिउन् या नदिउन् तर कुनै बेला आएपछि पक्कै पनि देला तर अहिले व्यक्तिगत स्वतन्त्रको हदबन्दीलाई फकुवा गरेकोले गर्दाखेरि त्यस्तो असहज छैन तर आँट र हिम्मत चाहिँ हुनुपर्छ अधिकार त माग्ने अधिकार माग्नुको लागि त तपाईँ क्यापेबल हुनु पर्यो नि त तपाईँ बालिग अब भाइ बालिग भएपछि त भाइले बिहे गरी बालिग भइसकेको मान्छेले बिहे गर्नु पर्यो नि त अनि बिहे चाहिँ नगर्ने अनि मलाई चाहिँ मेरो बाबाले बिहे गर्दैन अथवा उ गर्दैन भनेर त मिल्दैन भनेपछि त अधिकार माग्नको लागि आफू बालिग हुनुपर्छ बालिग भएर आफूले मन पराएको पार्टनरसँग बिहे गर्नुपर्छ बिहे गर्दाखेरि चाहिँ व्यक्तिगत स्वतन्त्रताको लागि चाहिँ आत्मसात गरेर कसैले पनि नराम्रो कसैको पनि चाहे त्यो बुढो मान्छेले बिहे गरून् चाहे बुढी मान्छेले बिहे गरून् चाहे केटा बिहे गरून् चाहे केटी बिहे गरून् तपाईँ हामीले चाहिँ मानवपाती भर्दिन पर्दैन कि किन बेकारमा अर्काको खुसीमा तितो शब्द बोलिदिने होइन फ्रीको वाइफाई छ भने जथाभावी बोलेर आखिर पाउँछ कि आखिर यस्तो त भोलि तपाईँहरूको परिवारमा अब तपाईँ अहिले अनम्यारिड हुनुहुन्छ भोलि म्यारिड गर्नुहुन्छ केटान भोलिकन तपाईँको छोरा नै अब समलिङ्गी छोरा जन्मिने हो कि अथवा छोरी समलिङ्गी भइदिने हो कि थाहा हुँदैन नि त तर तपाईँले छोरा र छोरीको भावनालाई त कदर गर्नु पर्यो नि त भनेपछि त्यो कुराहरूलाई एकदमै बुझ्न जरुरी छ सबैले हामी अहिले इन्टरनेटको यो ग्लोबल युनिटीमा हामी प्रवेश गरिसकेको अवस्था छ र कतिपय अवस्थामा चाहिँ धर्म र विकृतिको कुरा पनि गर्दै थियो यो धर्म र विकृतिको कुरा होइन धर्मको कुरा गर्ने हो भने त शिवजीले पनि 2टा रूप धारण गरेको छ शिवजीको त्यो एउटा के रूप भनेर एउटा धारण गरेको छ त्यस्तै अब के अरे कृष्णजीले पनि होइन अर्जुनले पनि एउटा के अरे तेस्रो लिङ्गीको भूमिका निभाएको छ विष्णुले पनि रूप परिवर्तन गरेर के अरे चाहिँ कसैको त्यो गरेको छ भनेपछि त यस्तो धर्मकै कुरा गर्ने हो भने पूर्व कालदेखि नै यस्ता कुराहरू चाहिँ हुँदै आएको थियो भगवानले गर्दाखेरि ठिक हामी मान्छेले गर्दा चाहिँ किन विकृति भयो यो त हामीले चाहेर भएको होइन नि त यो त भइगयो
यो रहरले होइन यी मनमा थियो त्यस्तै खालको सुटेबल बुढी पाए हुन्थ्यो अथवा सुटेबल साथी पायो भने हुन्थ्यो भन्ने उसको पनि चाहना थियो मेरो पनि त्यही चाहना थियो अब भयो अब यसमा ठेस चाहिँ कहाँ पुग्यो कुन समुदायलाई हामीले नराम्रो गरेछौँ कुन धर्मलाई हामीले नराम्रो गरेछ राज्यको कानुनलाई पालना गरेर सम्मान गरेर डिभोर्स भएको 7-8 वर्षपछि बल्ल हामी यो सम्बन्धमा आएको म 14 वर्ष इजरायल बसेँ 14 वर्ष इजरायल बस्दाखेरि मैले जे पनि गर्न पाउँथेँ नि त सक्थेँ नि त छोरा मान्छेसँग बस्न सक्थेँ जे पनि गर्न सक्थ्यो म आफ्नो जुन एउटा अस्तित्व बोकेर म इजरायल प्रवेश गरेँ त्यही अस्तित्व बोकेर म एक्लै आएँ त यदि मैले त्यस्तो गरेँ भने त थाहा हुन्थ्यो सामाजिक सञ्जालमा सरी त रिलेसनमा छ फल्नासँग छ चिल्ना छ आउँथ्यो होला नि त किन आएन त भन्दाखेरि मैले गलत काम गरेको छैन भन्ने कुराको प्रमाण हो नि त होइन त्यसले गर्दाखेरि व्यक्तिगत स्वतन्त्रतालाई एउटा राज्यको कानुन अनुसार कसैको घरबार नबिगारिकन यदि ऊ स्वतन्त्र भएर आफ्नो खुसी साथ अगाडि बढ्न चाहन्छ त्यसलाई दिनुपर्छ कि यहाँनिर अब लिभिङ टुगेदर भन्छ घर बिगारिरहेको छ स्वास्नी अर्कासँग सुति लिभिङ टुगेदर गरेर गरेछ छोरा मान्छेहरू कतिपय त्यो लिभिङ टुगेदरको नाउँमा घर बिगारेर छोरी मान्छेसँग सुतेर हिँडिरहेको छ भनेपछि त त्यो चाहिँ भएन विकृति अनि छोरा मान्छे नर्मल उनीहरू चाहिँ नर्मल छोरा मान्छे र त्यो हो अरे हामी चाहिँ नर्मलै होइन अरे नर्मल होइन भने चाहिँ कि पागल भएको प्रमाण दिनु पर्यो डक्टरले होइन त नर्मल नभए त त्यो मेरो 2टा छोराछोरी त्यत्रो दिमागिलो मेरो छोराछोरी नर्सरीदेखि नै फर्स्ट हुने मेरो छोराछोरी मैले त्यस्तै पढाएको मेरो छोराछोरीलाई 12 क्लाससम्म मेरो छोराछोरी फर्स्ट भएको नेपालमा यदि म नर्मल नभइदिएको त त्यो दिमागिलो छोराछोरी कसरी पाएँ होला मैले होइन त्यसले गर्दाखेरि जताभावी कमेन्ट गरेर कसैलाई हर्ट गर्नु दुःख गर्नु दिनु राम्रो हुँदैन त्यसैले सबै समाजको निर्माणको लागि हिँडेको हो भने हामी सबैजना सभ्य भएर हिँड्नु तपाईँले जे सिक्नुहुन्छ जे बोल्नुहुन्छ छोराछोरीले त्यही सिक्ने हो मैले सामाजिक सञ्जालमा के गर्छु त मेरो नाता नातिनीले मेरो छोराछोरीले हेर्छ तब अब मैले खालि अर्काको मात्रै त्यो चरित्र हत्या गरेको भने त भोलिपछि छोराछोरीले त्यो इतिहास पढ्न छ मेरो बाबाले फेसबुक कसरी चलाउँदो रहेछ भने हेर्दाखेरि यो मेरो बाउले त खालि यस्तै गर्दैछ उस्तै गर्दो रहेछ अर्काको बदनाम मात्रै गर्दो रहेछ भनेर भन्दैन त्यो छोराछोरीले जस्तो उदाहरणको लागि उसँग म रिलेसनमा छु हाम्रो अहिले सम्बन्धलाई एउटा नयाँ मोड आएको छ म यदि खालि अर्काको चरित्र हत्या मात्रै गर्ने खालको मान्छे भइदिएको भए नराम्रो खालको टाइपको भइदिएको भए त्यो अब कान्छी छोरीले ए मम्मी ठिक छैन त्यो मान्छे खालि यस्तो मात्रै गरेर हिँड्दो रहेछ त्यो मान्छे ठिक छैन है मम्मी जीवन जाँदैन है भनेर त्यो छोरीले उसलाई सचेत गराउँथ्यो नि त उसले मेरो प्रोफाइल हेऱ्यो नि त अनि पो मेरो मम्मीको लागि ठिक रहेछ है भनेर उसले चाहिँ निर्णय दियो नि त भनेपछि त्यसरी चाहिँ बुझ्न पर्ने हुन्छ फेसबुक सञ्जाल चलाउने भनेको जताभावी गाली दिएर हिँड्नु जताभावी चरित्र हत्या गरेर हिँड्नु राम्रो हुँदैन छोराछोरीले भोलि त्यही सिक्छ छोराछोरीले सिकाउनको लागि पहिला सुरु आफू संस्कारी हुनुपर्छ जसले तपाईँहरूको चरित्र हत्या गर्नुहुन्छ सोसियल मिडियामै विभिन्न किसिमको एकदम तुच्छ शब्द छक्का भन्ने शब्दहरू पनि युज गरिरहेको हामीले कति ठाउँमा पाउँछौँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ किनभने तपाईँ एउटा सामाजिक अभियन्ता पनि हो समाजको एउटा अगाडि आइसकेको व्यक्ति पनि हो होइन समाज परिवर्तनमा तपाईँहरूको ठुलो अहम भूमिका पनि हुन्छ र मलाई त जहाँसम्म लाग्छ समाजको यो दृष्टिकोण परिवर्तन गर्नमा यो तपाईँहरूको समलिङ्गी विवाहले अर्को एउटा झापड पनि हानेको छ किनभने सबैजना चाहिँ आफ्नो मनलाई दबाएर राख्नु हुँदैन आफ्नो इच्छा अनुसार चाहिँ आफ्नो जिन्दगी चलाउन पाउनुपर्छ भन्ने खालको सन्देश तपाईँले दिनुभएको छ यो निकै राम्रो मेसेज हो अब त्यस्तो व्यक्तिहरूलाई जसले त्यस्तो तुच्छ कमेन्टहरू गर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ यति भन्छु यो छक्का यो त्यो भन्छ नि यो छक्का पन्जा चौका भनेको के हो हैन यो एउटा तेस्रो लिङ्गी एउटा क्याटेगोरी हुन्छ एलजिबिटिक्यूको एउटा आफ्नो एउटा समुदाय हुन्छ मैले थाहा पाएँ म चाहिँ एउटा चाहिँ के अरे एउटा जेन्डरमा चाहिँ म म्यान रहेछु हैन भने छोरा मान्छेको एउटा स्वभाव भएको मेरो शरीर एउटा छोरी मान्छे हो नि म मेरो मेन्टालिटी छोरा मान्छे भएको त एउटा म चाहिँ एउटा जेन्डरमा चाहिँ अब ट्रान्सजेन्डरमा चाहिँ एउटा म्यानको भूमिका मैले निभाउने रहेछु भनेपछि त जो एउटा समाजमा एउटा विचारहरू उनीहरूले कसैलाई केही गरेको पनि छैन गाली पनि दिएको छैन हैन जति पनि छन् हाम्रो समुदायमा तेस्रो लिङ्गी समुदायहरू भाइहरू हुनुहुन्छ उनीहरूले कसैलाई हर्ट गरेकै छैन
तपाईँलाई के गरेको छ, बाटो हिँड्दा तपाईँले नराम्रो भनेको छ भनेपछि किन त बेकारमा तिनीहरूलाई नाम लिएर छक्का भनेपछि मेरो बच्चाहरू चाहिँ कसले जन्माइदियो त? मेरो यो गेटअपले म छक्का हुन्छु? मेरो 2टा छोराछोरी कसले जन्माइदियो त? आकाशबाट खसेको होइन, तलबाट धरती फुटाएर निक्लेको त होइन भनेपछि मेरो छोराछोरी कसरी जान्? म त बगैँदा शुद्ध आमा हो। छोराछोरीको लागि एउटा जिम्मेवारी आमा, आफ्नो छोराछोरीको भविष्यको लागि ख्याल गर्ने, उनीहरूको हर खुसीहरूलाई सपोर्ट गर्ने, साथ दिने एउटा जिम्मेवारी आमा हो भनेपछि यो छक्का हिजडा भनेर जति पनि एउटा अल्पसङ्ख्यक समुदायहरू हुनुहुन्छ भाइहरू, उहाँहरूलाई चाहिँ पीडा हुने खालको शब्दहरू कोर्नु एकदम दुःखद छ, पीडादायक नै छ उहाँहरूको लागि। र भोलिको दिनमा अघि नै उहाँले पनि भनिसक्नुभयो, भोलिको दिनमा तपाईँको छोराछोरी त्यही टाइपको नहोला भन्न सकिँदैन, त्यही टाइपको नहोला भन्न सकिँदैन। त्यतिखेर कसरी चाहिँ ट्याकल गर्ने त होइन? धेरै अर्कालाई खेदो गर्नु हुँदैन कि बोल्नुभन्दा पहिले 10 पटक सोचेर मलाई खेदो गर्ने मान्छेहरूको नतिजा मैले फेसबुकमै देखेको छु। कुनै दिन मलाई खेदो गर्नेहरूको नतिजा फेसबुकमै देखेको छु। त्यसले गर्दाखेरि कसैलाई पनि अनाहकमा गाली गरेर बेइज्जत गरेर हेरेर खेदो गर्नु राम्रो हुँदैन भन्छु। ओके, अब अन्तिममा छौँ। हामीले समग्र खुसी पनि, तपाईँहरूको दुःख, स्ट्रगल पिरियड सबैलाई समावेश गऱ्यौँ। केही छुटेको भए फेरि हामी अर्को एपिसोडमा बसौँला होइन, संयोग मिलेसम्म। सो तपाईँहरूको दाम्पत्य जीवन सधैँभरि यसरी नै हाँसी खुसी बितोस्, जसरी भाउजूको फेसमा स्माइल आइरहेको छ, खुसी। अनि तपाईँले जुन किसिमले उहाँलाई खुसी राख्ने कोसिस गरिराख्नु भएको छ, अघि पनि भन्दै हुनुहुन्थ्यो अफ द रेकर्ड पनि, ऊ खुसी हुँदाखेरि चाहिँ मलाई आनन्द आउँछ भन्ने खालको कुरा गरिराख्नु भएको थियो। उहाँको खुसीको लागि तपाईँले जुन किसिमले टेक केयर गरिराख्नु भएको छ यो सधैँभरि रहिराखोस् र भगवानको सधैँभरि कृपा तपाईँहरू माझमा रहोस् भन्न चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक शुभचिन्तकहरूलाई? सर्वप्रथम तपाईँहरू फेरि पनि पार्ट 2 लिनको लागि फेरि यत्रो समय कुरेर तपाईँहरू आइदिनु भयो होइन, यति टाढा आइदिनु भयो। र त्यो सँगसँगै आज हाम्रो यो सबै यो कानमा के लगाइदियो त्यो सबै जमाराहरू सुकिसकेछ है। अब आज चाहिँ अब चेलीबेटीले चाहिँ हाम्रो विशेष गरेर सीता वशिष्ठ मेरो चेली हुनुहुन्छ होइन, उहाँ र तपाईँ मिलेर जुन एउटा भाउजूलाई, एउटा दाइ र भाउजूले घर भित्राउँदाखेरि जुन एउटा घर छेकाइ दैलो छेकाइ रसम हुन्छ, त्योलाई चाहिँ तपाईँहरूले एकदमै आत्मीयताका साथ नि उत्यो गरिदिनु भयो। विशेष गरेर म सीता वशिष्ठ मेरो चेलीलाई मबाट यति मैले पाउँछु माया भनेर मैले कल्पनै एकदमै सरप्राइज भयो मेरो लागि है। अनि म त भेट्न भनेर मात्रै आएको थिएँ, अब यहाँ त परेको के कल्पना गरेर बसिरहेको रहेछ मेरो चेलीले। अनि अब त्यसमा तपाईँ पनि उपस्थित भएर जुन एउटा दैलो छेकाइ एउटा परम्परा हुन्छ त्यसलाई एउटा माइती मानेर तपाईँहरूले जुन तरिकाले चाहिँ उ गर्नुभएको थियो, त्यसको लागि अन्तर्हृदयदेखि तपाईँलाई, सीता वशिष्ठ मेरो चेलीलाई अनि यहाँ कार्यरत चेलीबेटीहरूलाई अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छौँ होइन। र त्यसै गरेर गुड टिभी हेरेर चाहिँ हामीलाई सपोर्ट गर्नुहुने, माया गर्नुहुने, हौसला दिनुहुने सम्पूर्ण अग्रज दिदीबहिनीहरू, भाइ बहिनीहरू, दाजुभाइ सबैलाई, मित्रहरू सबैलाई मेरो लासो फाबुला धन्यवाद भन्न चाहन्छु। र नराम्रो कमेन्ट गर्नेहरूलाई पनि प्लिज तपाईँहरू अलिकति सोच परिवर्तन गरिदिनुहोस् होइन। यो कलियुग पनि होइन, यो सत्ययुग पनि होइन, हामी जुगरको युगमा छौँ। त्यसले गर्दाखेरि अलिकति सोच परिवर्तन गरिदिनुहोस्। सोच परिवर्तन गऱ्यो भने समाज परिवर्तन हुन्छ, समाज परिवर्तन गर्न सक्यौँ भने देश परिवर्तन अनि पो विकास हुन्छ। समाज तपाईँ हामी छोराछोरीहरूले भोलिको दिनमा बलात्कृत समस्याहरू हामीले सुन्न पाउँदैनौँ भनेर चाहिँ आज तपाईँको मिडिया मार्फत, गुड टिभी मार्फत भन्न चाहन्छु। हजुरको अन्तिममा 2 शब्द। गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद। सबैजना हेरेर बस्नुहुने सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थ्याङ्क यू सो मच। तपाईँहरूको अमूल्य समय मैले लिएँ होइन। अहिले तपाईँहरू एकदमै घुमफिर गरिराख्नु भएको छ। यो खुसीको पल हामीहरूले पनि सेयर गर्न पायौँ। थ्याङ्क यू सो मच। ल, थ्याङ्क यू सो मच।